नमस्कार, तपाईहरुलाई स्वागत छ शिक्षक सेवा आयोगको तयारी कक्षामा। आज चाहिँ हामी यो नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित शिक्षक सेवा आयोगको तयारी कक्षामा आज चाहिँ हामी यो माध्यमिक तह हैन शिक्षक सेवा आयोगको ओल्ड क्वेसन सोल्युसन सेट गर्दैछौँ। योभन्दा अगाडि हामीले एउटा सेटको भिडियो बनाएर युट्युबमा हालिसकेका छौँ। तपाईहरुले यो दोस्रो सेटको भिडियो चाहिँ आज पढ्न जाँदै हुनुहुन्छ र यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु। त्यसो भए अब सुरु गरौँ यो हाम्रो शिक्षक सेवा आयोगको चाहिँ सेट। पहिलो प्रश्न रहेको छ, हेरौँ यहाँ। बिहानको तारा मर्निङ स्टार वा बेलुकीको तारा इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ भनेर भनेको छ। त मर्निङ स्टार अथवा इभिनिङ स्टार हैन, बिहानको तारा अथवा बेलुकाको तारा भनेर कुन ग्रहलाई चिनिन्छ भनेर हामीलाई प्रश्न छ र अप्सन यहाँ दिएको छ। कमा बुध, खमा शुक्र, गमा मङ्गल र घमा वरुण हैन। त बुध भनेको मर्करी, शुक्र भनेको चाहिँ हाम्रो भेनस, मङ्गल भनेको मार्च र वरुण भनेको चाहिँ नेप्ट्युन हो। त कुन ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार भनिन्छ भन्दाखेरि हाम्रो शुक्र ग्रहलाई चाहिँ यो मर्निङ स्टार र इभिनिङ स्टार भनिन्छ। त्यही भएर ख नम्बरको उत्तर ठिक हो है। यो शुक्र ग्रहलाई चाहिँ हामीले किन मर्निङ स्टार र इभिनिङ स्टार भन्छौँ भन्दाखेरि सूर्य उदाउनुभन्दा अगाडि पूर्वमा यो शुक्र ग्रह देखिन्छ र सूर्य अस्ताइसकेपछि पश्चिममा यो शुक्र ग्रह देखिन्छ। त्यही भएर यसलाई मर्निङ स्टार र इभिनिङ स्टार भनेर भनिन्छ, भेनसलाई, शुक्र ग्रहलाई। त्यस्तै गरिकन तपाईहरुलाई शुक्र ग्रहलाई अरू के उपनाम छ भन्दाखेरि यसलाई सिस्टर प्लानेट अफ अर्थ पनि भनिन्छ, पृथ्वीको चाहिँ सिस्टर प्लानेट भनेर भनिन्छ। त्यस्तै गरिकन यो शुक्र ग्रह भनेको चाहिँ हटेस्ट र ब्राइटेस्ट हैन, सबैभन्दा चम्किलो ग्रह र सबैभन्दा तातो ग्रह पनि शुक्र ग्रह नै हो। यसलाई गडेसेस अफ लभ एन्ड ब्युटी हैन, प्रेम र सुन्दरताको देवीको रूपमा पनि यो ग्रहलाई चिनिन्छ, शुक्र ग्रहलाई। त बुध ग्रहलाई के भनिन्छ भन्दाखेरि यो बुध ग्रहको तपाईले नाम याद गर्नु पर्यो भने यो बुध ग्रहलाई चाहिँ स्विफ्ट प्लानेट पनि भनिन्छ। त्यस्तै ग्रे प्लानेट पनि भनिन्छ बुध ग्रहलाई र गड अफ मेसेन्जर पनि भनिन्छ है, गड अफ मेसेन्जर। यो बुध ग्रहको उपनाम हो। अब शुक्र ग्रहको त तपाईले थाहा पाइसक्नुभयो। शुक्र ग्रहको के हो अरे सिस्टर प्लानेट हैन, हटेस्ट र ब्राइटेस्ट प्लानेट, सबैभन्दा धेरै तातो र चम्किलो ग्रह शुक्र ग्रह हो। त्यस्तै मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ, रेड प्लानेट भनेर भनिन्छ। अनि रस्टी प्लानेट पनि भनिन्छ मङ्गल ग्रहलाई है, रस्टी प्लानेट। त्यस्तै वरुण नेप्ट्युनलाई चाहिँ हामीले विन्डी प्लानेट भनेर पनि भन्छौँ, धेरै हावा चल्ने भएकाले यो ग्रहमा विन्डी प्लानेट भनेर भनिन्छ यसलाई। त्यस्तै वरुण ग्रहलाई अर्को नाम पनि छ बिग ब्लू प्लानेट भनेर पनि यो चिनिन्छ वरुण ग्रहलाई है त। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2, स्थानीय तहको वर्गीकरणमा अति दुर्गम र दुर्गम स्थानीय तह कति कति रहेका छन् भनेर भनेको छ। जुन स्थानीय तहले वर्गीकरण गरेको छ, क्लासिफिकेसन गरेको छ, त्यसमा दुर्गम स्थानीय तह र अति दुर्ग स्थानीय तह चाहिँ कतिवटा रहेका छन् भनेर भनेको छ है त। अति दुर्गम र दुर्गम स्थानीय तह कतिवटा छ भनेर हामीलाई प्रश्न सोधिएको छ। अब हामीलाई यहाँ विकल्प हेर्नुहोस्, क नम्बरमा विकल्प छ। त अति दुर्गम 162 वटा, दुर्गम चाहिँ दुर्गम स्थानीय तह चाहिँ 218 वटा। ख नम्बरमा अति दुर्गम 160 र दुर्गम स्थानीय तह 220। ग नम्बरमा अति दुर्गम स्थानीय तह 170 र दुर्गम स्थानीय तह 230। त्यस्तै घ नम्बरमा अति दुर्गम 150 र दुर्गम चाहिँ 225 भनेर यहाँ हामीलाई विकल्पहरू दिएको छ, अप्सनहरू दिएको छ। त स्थानीय तहको वर्गीकरण अनुसार अति दुर्गम र दुर्गम स्थानीय तह चाहिँ कतिवटा रहेका छन् भन्नुहोस् त भन्दा 162 वटा अति दुर्गम स्थानीय तह र 218 वटा चाहिँ दुर्गम स्थानीय तह छन् यो स्थानीय तहको वर्गीकरण अनुसार है। कतिवटा अरे 162 वटा चाहिँ अति दुर्गम स्थानीय तह भने 218 वटा चाहिँ दुर्गम स्थानीय तह छन् है। ल याद राख्नु होला। अब अर्को प्रश्नमा जाउँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ल पहिला जोडा मिलाम है त। ल हेरौँ, रानी पोखरीको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1727 मा भएको है त। त्यही भएर जोडा मिलाउँ।
रानीपोखरीको निर्माण विक्रम सम्वत 1727 भएको हो। नेपाल र अङ्ग्रेज बीचको जुन जैतकको युद्ध कहिले सुरु भएको थियो? विक्रम सम्वत 1872 असोज 9 गते सुरु भएको थियो है। त्यस्तै गरिकन खासा सन्धि कहिले भएको थियो? खासा सन्धि चाहिँ विक्रम सम्वत 1832 मा भएको थियो खासा सन्धि। भने सुगौली सन्धि चाहिँ विक्रम सम्वत 1872 मा भएको थियो। ल अब हामी यसको अप्सनतिर हेरौँ, विकल्पतिर हेरौँ। क नम्बरमा क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर चारवटा अप्सन दिएको छ। ल हेरौँ है त। रानीपोखरीको निर्माण चाहिँ विक्रम सम्वत 1727 छ हो। त यहाँ अप्सनलाई अलिकति म मिलाउँछु है। अप्सनलाई तपाईँहरूले हेर्नुभयो भने यहाँ ABCD हुन्छ है। ल ABCD। त्यसो भए हेरौँ, ए भन्ने अप्सन जुन रानीपोखरीको निर्माण छ त्यो भनेको के हो त? विक्रम सम्वत 1727 भनेको 3 हो। त ए को 3 है। ए को 3 कहाँ छ त? एउटा यहाँ छ हो, अर्को यहाँ छ। त्यस्तै बीमा जाउँ। नेपाल र अङ्ग्रेजी बीच जैतकको युद्ध सुरु भनेको छ विक्रम सम्वत 1872 असोज 9 गते। भनेको बी को चाहिँ कति हो त? 1 हो हैन। बी को 1 हो। त बी को 1 एउटा यहाँ छ, यहाँ छ भने चाहिँ क र ख अप्सन अहिलेसम्म मिलिरहेको छ। सीमा हेरौँ। खासा सन्धि कहिले भएको हो त? विक्रम सम्वत 1832 मा भएको हो। त सी को 2 हो है। त सी को कति हो? 2 हो। भनेपछि हेर्नुहोस् त अप्सन नम्बर ख चाहिँ हाम्रो सही हुन जान्छ। त्यस्तै डीमा सुगौली सन्धि 1872 मा। त डी को 4 हो। त्यसैले डी को 4 यहाँ हाम्रो चाहिँ अप्सन नम्बर ख चाहिँ सही रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। त्यसैले तपाईँहरूले यो अप्सन खलाई टिक लाउनु होला है त। ल अब अर्को प्रश्नमा जाउँ। सबैभन्दा सानो महासागर कुन हो भनेर हामीलाई प्रश्न छ। सबैभन्दा सानो महासागर है, ओसियन चाहिँ कुन हो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा प्रशान्त महासागर, खमा कुमेरु महासागर, गमा सुमेरु महासागर र घमा हिन्द महासागर छ। सबैभन्दा सानो महासागर कुन हो भन्दा सुमेरु महासागर चाहिँ सबैभन्दा सानो महासागर हो। त्यसै गरिकन सबैभन्दा ठुलो महासागर चाहिँ कुन हो त भन्दा सबैभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर हो, पेसिफिक ओसियन हो है। यो पनि तपाईँलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। अब अर्को प्रश्नमा जाउँ। पछिल्लो पटक आरोहणका लागि खुल्ला गरिएको हिमाल कुन हो भनेर भनेको छ। जुन अन्तिम पटक आरोहणको लागि कुन हिमाल चाहिँ खुल्ला गरिएको थियो भनेर हामीलाई यो प्रश्न सोधिएको छ। कमा जुगल हिमाल, खमा अन्नपूर्ण हिमाल, गमा माछापुच्छ्रे हिमाल र घमा गौरी शङ्कर हिमाल छ। त कुन हिमाल चाहिँ अन्तिम पटक आरोहणको लागि खुल्ला गरिएको हो भन्दा जुगल हिमाल है। जुगल हिमाल चाहिँ सबैभन्दा अन्तिममा यो चारवटा अप्सन मध्ये सबैभन्दा अन्तिममा चाहिँ आरोहणको लागि खुल्ला गरिएको थियो। त अब हामीलाई यसो गरौँ न त, यी चारवटा हिमाल चाहिँ कुन कुन जिल्लामा पर्छन्, यिनीहरूको उचाइ पनि कति कति हो त्यसको विषयमा पनि अलिकति जानकारी लिउँ। त जुगल हिमाल भनेको सिन्धुपाल्चोक जिल्लामा पर्छ है। सिन्धुपाल्चोक जिल्लामा पर्छ। त्यस्तै गरिकन यो जुगल हिमालको उचाइ चाहिँ 3800 मिटर छ है, समुद्री सतहबाट 3800 मिटर। त्यस्तै गरिकन अन्नपूर्ण हिमाल चाहिँ कास्की जिल्लामा पर्छ र यसको उचाइ पनि कति छ भन्दाखेरि 8091 मिटर छ है। 8091 मिटरको चाहिँ अग्लो हिमाल छ यो अन्नपूर्ण हिमाल। त्यस्तै ग नम्बरमा जाउँ। माछापुच्छ्रे हिमाल छ। माछापुच्छ्रे हिमाल चाहिँ कुन जिल्लामा छ भन्दा कास्की जिल्लामा छ। यो पनि कास्की जिल्लामै पर्छ र यसको उचाइ चाहिँ 6997 मिटर छ समुद्री सतहबाट। भने अर्को जुन गौरीशङ्कर हिमाल छ, गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा पर्छ र यसको समुद्री सतहबाट उचाइ चाहिँ 7134 मिटर छ है। यो गौरीशङ्कर हिमाल 7134 मिटर अग्लो छ। त यो तपाईँहरूलाई प्रश्न सोध्न सक्छ कि यी हिमालहरू कुन कुन चाहिँ जिल्लामा पर्छन् भनेर पनि कहिलेकाहीँ प्रश्न सोध्छ र यी हिमालहरूका उचाइहरू कति हुन् भनेर पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। त्यही भएर मैले तपाईँहरूलाई यहाँ लेखिदिएको है त। ल भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि यो प्रश्नबाट चाहिँ पहिलोपटक आरोहणका लागि खुल्ला गरेको हिमाल कुन रहेछ त? जुगल हिमाल रहेछ है। अन्नपूर्ण, माछापुच्छ्रे, गौरीशङ्कर होइन, जुगल पछिल्लो भनेको चाहिँ अन्तिम पटक भनेर भन्न खोजेको। अर्को प्रश्नमा जाउँ। 6 नम्बरको प्रश्न छ। 2077 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भनेर भनेको छ। जुन
हाम्रो नेपालमा चाहिँ जगदम्बाश्री पुरस्कार दिइन्छ। यो चाहिँ 2077 सालमा कसलाई दिइयो भनेर हामीलाई प्रश्न सोधिएको छ। त यसमा अप्सनहरू दिएको छ हामीलाई, यो विकल्पहरू दिएको छ। कमा छ भगिराज इङमान, खमा छ भैरव अर्याल, गमा छ भैरव बहादुर थापा र घमा छ पुष्पा बस्नेत। ल भन्नुहोस् त 2077 सालको जगदम्बाश्री पुरस्कार कसलाई प्रदान गरियो? क भगिराज इङमान, ख भैरव अर्याल, ग भैरव बहादुर थापा, घ पुष्पा बस्नेत। कसलाई प्रदान गरियो भन्दा भैरव बहादुर थापालाई 2077 सालको जगदम्बाश्री पुरस्कार चाहिँ भैरव बहादुर थापालाई प्रदान गरिएको थियो है। अर्को प्रश्नमा जाउँ। तलका कथनहरूको अध्ययन गरी उपयुक्त विकल्प चाहिँ छनौट गर्नुहोस् भनेर भनेको छ। अब हेरौँ है, यहाँ दुईवटा कथनहरू छन्। पहिलो कथन के छ भने भित्ते पात्रोको चाहिँ प्रचलन ल्याउने रणदीप सिंह हुन् भनेर भनेको छ। भित्ते पात्रोको प्रचलन ल्याउने चाहिँ रणदीप सिंह हुन् कि होइनन्? त हुन्, उनले नै के हो त भित्ते पात्रो प्रचलनमा ल्याएका थिए। यो एकदम ठिक वाक्य हो। अर्को जाउँ, 2 नम्बरमा दोस्रो कथन छ दौडाहा प्रथा सुरु गर्ने वीर शमशेर हुन् भनेको छ। जुन यो दौडाहा प्रथा छ यो सुरु गर्ने वीर शमशेर नै हुन्। त्यसैले यो दोस्रो कथन पनि के छ त ठिक छ। अब हामी विकल्पतिर हेरौँ। क नम्बरमा विकल्प छ पहिलो कथन ठिक, ख नम्बरमा विकल्प छ दोस्रो कथन ठिक, ग नम्बरको विकल्प छ दुवै ठिक, घ नम्बरको विकल्प छ दुवै बेठिक। भनेपछि हाम्रो कुन विकल्प सही हुन्छ त? यहाँ ग नम्बरको विकल्प दुवै ठिक। दुवै कथनहरू के छ त यहाँ ठिक छ, किनकि भित्ते पात्रोको प्रचलन ल्याउने रणदीप सिंह नै हुन् र दौडाहा प्रथा सुरु गर्ने पनि वीर शमशेर नै हुन् है। ल यस्तो कथनहरू तपाईँहरूलाई सोध्छ। अब अर्को प्रश्नमा जाउँ। 8 नम्बरको प्रश्न छ रसिया सरकारको सहयोग भएको आयोजना जलविद्युत आयोजना चाहिँ कुन हो भनेर भनेको छ। रसिया सरकारको सहयोगमा भएको आयोजना चाहिँ कुन हो त भन्दा हेटौडा डिजेल प्लान्ट कमा छ, खमा कुलेखानी जलविद्युत आयोजना, गमा त्रिशुली जलविद्युत आयोजना र घमा पनौती जलविद्युत आयोजना। भन्नुहोस् त ल रसिया सरकारको सहयोग प्राप्त भएर चाहिँ बनेको आयोजना कुन हो? कमा हेटौडा डिजेल प्लान्ट, खमा कुलेखानी जलविद्युत आयोजना, गमा त्रिशुली जलविद्युत आयोजना र घमा चाहिँ के छ त पनौती जलविद्युत आयोजना। कुन आयोजना चाहिँ यो रसिया सरकारको सहयोगबाट भएको थियो भन्दा पनौती जलविद्युत आयोजना, जुन चाहिँ काभ्रे जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ अरे? काभ्रे जिल्लामा पर्छ। कहिलेका तपाईँलाई यो प्रश्न पनि सोध्छ कि पनौती जलविद्युत आयोजना कुन जिल्लामा पर्छ त काभ्रे जिल्लामा पर्छ। र यो जलविद्युत आयोजनाको जुन क्षमता छ यो चाहिँ 2.4 मेगावाट हो है। 2.4 मेगावाट चाहिँ यसको इन्स्टल्ड क्यापेसिटी हो। पनौती जलविद्युत आयोजनाको यसको क्षमता चाहिँ 2.4 मेगावाट छ। यो पनौती जलविद्युत आयोजनालाई चाहिँ खोपासी जलविद्युत आयोजना पनि भनिन्छ है। अर्को नाम के हो भन्दा खोपासी जलविद्युत आयोजना पनि भनेर भनिन्छ। यो पनि तपाईँहरूले याद राख्नु होला। त्यस्तै गरिकन यो जुन त्रिशुली जलविद्युत आयोजना छ, त्रिशुली जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा पर्छ भन्दाखेरि नुवाकोट जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ? नुवाकोट जिल्लामा पर्छ र यसको क्षमता चाहिँ 24 मेगावाटको छ। 24 मेगावाट चाहिँ विद्युत यसले निकाल्छ है त्रिशुली जलविद्युत आयोजनाले। त्यस्तै अर्को हेरौँ कुलेखानी जलविद्युत आयोजना। कुलेखानी जलविद्युत आयोजना चाहिँ मकवानपुर जिल्लामा छ। कुन जिल्लामा छ अरे? मकवानपुर जिल्लामा छ र यसको चाहिँ क्षमता कुलेखानी जलविद्युत आयोजनाको कति छ भन्दाखेरि 106 मेगावाट छ है। अब कुलेखानी जलविद्युत आयोजनामा चाहिँ जम्मा 3टा जलविद्युत आयोजनाहरू छन्। यसलाई क्यास्केड प्रोजेक्ट पनि भनिन्छ। कुलेखानी पहिलो, कुलेखानी दोस्रो र कुलेखानी तेस्रो। कुलेखानी पहिलोको चाहिँ क्षमता 60 मेगावाटको छ, कुलेखानी दोस्रोको 32 मेगावाट छ र कुलेखानी तेस्रोको 14 मेगावाट छ। जम्मा जुमी चाहिँ यो 106 मेगावाटको जलविद्युत आयोजना छ कुलेखानी। र यो नेपालको चाहिँ के भन्दाखेरि एक मात्र यो चाहिँ स्टोरेज रिजर्भर हो। पानी जम्मा गरेर चाहिँ विद्युत निकालिने चाहिँ आयोजना हो यो कुलेखानी है। नेपालको एक मात्र स्टोरेज टाइप अफ चाहिँ हाइड्रो पावर प्रोजेक्ट हो, जलविद्युत आयोजना हो जसमा पानी चाहिँ स्टोर गरिन्छ अनि विद्युत निकालिन्छ। यो चाहिँ नेपालको के हो अरे पहिलो स्टोरेज टाइप अफ हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट हो। त यसको जम्मा जुम्मी 106 मेगावाट रहेछ। त कसरी अरे कुलेखानी 1 को
60 मेगावाट, कुलेखानी दोस्रोको 32 मेगावाट र कुलेखानी तेस्रोको 14 मेगावाट। यसरी 106 मेगावाटको चाहिँ यो कुलेखानी हाइड्रो पावर प्रोजेक्ट छ, कुलेखानी जलविद्युत आयोजना छ, यो मकवानपुर जिल्लामा पर्दछ। त्यस्तै हेटौडा डिजेल प्लान्ट भनेको छ, हेटौडा डिजेल प्लान्ट पनि यो डिजेलबाट चल्ने हो हैन, त यो पनि मकवानपुर जिल्लामै छ। हेटौडा डिजेल प्लान्ट मकवानपुर डिस्ट्रिक्टमा छ यो। र यो हेटौडा डिजेल प्लान्टको चाहिँ जुन क्षमता छ त्यो भनेको 14.5 लगभग 14.5 मेगावाटको चाहिँ विद्युत यसले निकाल्छ डिजेलबाट। यो हेटौडा डिजेल प्लान्टको कुरा हो। हेटौडा डिजेल प्लान्टले चाहिँ 14.5 मेगावाट विद्युत चाहिँ निकाल्छ है, यो मकवानपुर जिल्लामा छ। त यी जुन यहाँ आयोजनाहरू छन् जलविद्युत आयोजना अथवा डिजेल प्लान्टहरू, यो कुन कुन जिल्लामा पर्छन् र यिनीहरूको क्षमता कति हो भनेर पनि कहिलेकाहीँ प्रश्न सोध्छ, त्यही भएर मैले तपाईँहरूलाई यहाँ लेखिदिएको है त। भनेपछि यो प्रश्नको मुख्य प्रश्न चाहिँ के थियो भन्दाखेरि रसिया सरकारको सहयोगबाट बनेको आयोजना कुन हो त भन्दा पनौती जलविद्युत आयोजना है, जुन काभ्रे जिल्लामा छ र जसको क्षमता भनेको 2.4 2.4 मेगावाट छ है। अब अर्को प्रश्नमा जाउँ। त अर्को प्रश्न के छ भने बृहत 9 नम्बरको प्रश्न छ, बृहत पुरस्चर्यार्णव हैन, बृहत पुरस्चर्यार्णव नामक तन्त्रशास्त्र कसले लेखेका हुन् भनेको छ। जुन यो तन्त्रशास्त्र छ बृहत पुरस्चर्यार्णव, यो कसले लेखेका हुन्? कमा पृथ्वीनारायण शाह, खमा प्रताप सिंह शाह, गमा राजा रणबहादुर शाह, गमा जय पृथ्वीबहादुर सिंह। त यो तन्त्रशास्त्र कसले लेखेका हुन्? बृहत पुरस्चर्यार्णव भन्ने जुन तन्त्रशास्त्र छ कसले लेखेका हुन्? पृथ्वीनारायण शाहले, प्रताप सिंह शाहले, राजा रणबहादुर शाहले र जय पृथ्वीबहादुर सिंह। यो चारवटा हामीलाई विकल्प दिएको छ। त कसले लेखेका हुन् भन्दा प्रताप सिंह शाहले चाहिँ यो बृहत पुरस्चर्यार्णव नामक तन्त्रशास्त्र लेखेका हुन् है त। अब अर्को प्रश्नमा जाउँ। निरन्तरता वा पुनर्बलबाट सिकाइ ड्यास र ड्यास बीचको सवाल वा मुद्दा हो भनेर भनेको छ। त हामीलाई यहाँ के प्रश्न हो भने खासमा जुन यो सिकाइ छ, निरन्तरताबाट जुन सिकाइ सिकिन्छ हैन, त्यो कसको मुद्दा हो र पुनर्बलबाट जुन सिकाइ सिकिन्छ त्यो कसको मुद्दा हो भनेर हामीलाई भनेको छ है प्रश्नले। निरन्तरता कुनै पनि काम निरन्तर गरियो भने हामीले सिक्छौँ भन्ने यो सवाल, यो मुद्दा कसको हो र पुनर्बलबाट जुन हामीले कुराहरू सिक्छौँ त्यसको मुद्दा, त्यसको सवाल कसको हो, कुन वैज्ञानिकको भनेर हामीलाई प्रश्न हो। कमा छ स्किनर र गेग्ने, खमा छ प्याभलभ र स्किनर, गमा छ प्याभलभ र थर्नडाइक, घमा छ स्किनर र कोलर। ल भन्नुहोस् त निरन्तरता वा पुनर्बलबाट चाहिँ यो जुन सिकाइ छ यो कसको र कसको बीचको सवाल हो अथवा मुद्दा हो? कमा स्किनर र गेग्ने, खमा प्याभलभ र स्किनर, गमा प्याभलभ र थर्नडाइक, घमा स्किनर र कोलर। भन्दा हाम्रो प्याभलभ र कसको त स्किनर बीचको मुद्दा हो। प्याभलभले चाहिँ निरन्तरताबाट हामीले सिक्छौँ भनेर भन्नुभएको थियो भने स्किनरले चाहिँ पुनर्बलबाट हामीले चाहिँ कुराहरू सिक्छौँ भनेर भन्नुभएको थियो। त्यही भएर प्याभलभ र स्किनर बीचको चाहिँ के हो त यो सवाल हो, निरन्तरता र पुनर्बलबाट सिकाइ भन्ने है, प्याभलभ र स्किनर। ल अब अर्को प्रश्नमा जाउँ। नेपालमा अक्षराङ्कन पद्धतिमा कहिलेदेखि 20 भन्दा कम प्रतिशतलाई ई ग्रेडमा ग्रेडिङ गर्न सुरु गरिएको हो भनेर भनेको छ। त जुन नेपालमा ग्रेडिङ सिस्टम छ हैन, ABCD भन्ने ग्रेडिङ सिस्टम तपाईँले सुन्नुभएको होला, एउटा ई भन्ने ग्रेडिङ सिस्टम पनि छ हैन। त यो ई भन्ने ग्रेडिङ चाहिँ कति मार्क्स भन्दा कम, कति प्रतिशत भन्दा कम भन्दाखेरि 20% भन्दा यदि कम कुनै विद्यार्थीले ल्याउँछ भने त्यसलाई हामी ई ग्रेडिङ दिन्छौँ। त तपाईँहरूले पनि कुनै विषयमा 20% भन्दा कम अङ्क ल्याउनु भयो भने त्यसलाई ई ग्रेडिङ भनेर भनिन्छ। त यो जुन ई ग्रेडिङ छ यो नेपालको अक्षराङ्कन पद्धतिमा कहिलेदेखि चाहिँ लागू भएको हो भनेर हामीलाई प्रश्न सोधिएको छ है। र कमा छ यहाँ हेरौँ 2072 12 महिना 6 गते, खमा छ 2073 12 महिना 27 गते, गमा छ 2072 10 महिना 23 गते, गमा छ 2071 10 महिना 23 गते है। ल भन्नुहोस् त कुन सालदेखि अथवा कुन मितिदेखि चाहिँ नेपालमा यो 20% भन्दा
कम ल्याउनेलाई ई ग्रेडिङ दिन थालियो। 2072 चैत्र 6 गतेदेखि हो कि 2073 चैत्र 27 गते हो कि 2072 माघ 23 गतेदेखि हो कि 2071 माघ 23 गतेदेखि हो भन्दाखेरि हाम्रो 2072 चैत्र 6 गतेदेखि चाहिँ हैन 12 महिना 6 गतेदेखि चाहिँ यो नेपालमा 20% भन्दा कम ल्याउनेलाई ई ग्रेडिङ प्रदान गर्न सुरु गरिएको थियो 2072 साल चैत्र 26 गतेदेखि है। सरी चैत्र 6 गतेदेखि, यो कुरा तपाईले याद राख्नु होला। अब हामी अर्को प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्न छ, यो चाहिँ आइक्यू को प्रश्न हो। हेरौँ है, यहाँ हेर्नुस्, पहिला 48 दिएको छ, त्यसपछि 24, त्यसपछि 96, त्यसपछि फेरि 48, त्यसपछि 192 छ अनि वाट लेखिएको छ। यहाँ चाहिँ कति हुन्छ भनेर हामीलाई प्रश्न सोधिएको हो। यहाँ कमा छ 76, खमा छ 90, गमा छ 96 र घमा छ 98। ल भन्नुस् त यसमा अन्तिममा कति हुन्छ त, त्यो हामीले अब पत्ता लगाउनु पर्ने छ है। अब यहाँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले एउटा प्याटर्न हेर्नु पर्यो, त्यो प्याटर्नबाट हामीले थाहा पाउँछौँ है त। जस्तो कि यहाँ हेर्नुहोस्, यो प्रश्नमा प्याटर्न के छ त भन्दाखेरि हेरौँ है, सुरुमा 48 छ, त्यसपछि के भएको छ त 24 भएको छ। भनेपछि के भएको छ, सुरुमा यहाँ 2 ले भागा गरेको छ है। 48 लाई 2 ले भागा गर्नु भने 24 हुन्छ। त्यसपछि 24 बाट कति भएको छ, 96 भएको छ। 24 बाट 96 कसरी हुन्छ त, 24 लाई तपाईले यदि 4 ले गुणन गर्नुभयो भने कति हुन्छ त, 96 हुन्छ। 24 चौको 96। फेरि हेर्नुभयो भने तपाईले 96 बाट 48 भएको छ त कसरी भएको हो, 96 लाई 2 ले गुणन गर्नुभयो भने, सरी 2 ले भागा गर्नुभयो भने 48 हुन्छ। र यो 48 बाट फेरि 192 भएको छ। 48 लाई तपाईले 4 ले गुणन गर्नुभयो भने कति हुन्छ त, 192 हुन्छ। अब यहाँ कति हुन्छ भन्दाखेरि हेर्नुस् के छ हाम्रो प्याटर्न, सुरुमा 2 ले भागा, त्यसपछि 4 ले गुणन, फेरि 2 ले भागा, फेरि 4 ले गुणन। अब के हुन्छ त, 2 ले भागा गर्नु पर्यो। त 192 लाई 2 ले भागा गर्दाखेरि हैन कति हुन्छ त, 192 भागा 2 गर्नुभयो भने तपाईको 96 हुन्छ। कति हुन्छ अरे, 96 हुन्छ, 96 हुन्छ। त्यसैले हाम्रो कुन विकल्प सही हो त, ग नम्बरको विकल्प 96, यो चाहिँ हाम्रो सही उत्तर हो है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ, डिएएम लाई के भनिन्छ भनेर हामीलाई प्रश्न सोधिएको छ। यो कम्प्युटरको तपाईलाई प्रश्न सोधिएको हो, डिएएम लाई के भनिन्छ भनेर हामीलाई प्रश्न छ, यसको फुल फर्म हामीलाई सोधेको हो। त क नम्बरमा छ डाइरेक्ट मोड्युल एक्सेस, खमा छ डाइरेक्ट मेमोरी एक्सेस, गमा छ डिस्टिङ्क्ट मेमोरी एक्सेस, घमा छ माथिका सबै। त यो माथिका सबै त हुँदैन, घ नम्बरको विकल्प त सही छैन। क ख ग मध्ये एउटा हो है। त डाइरेक्ट मोड्युल एक्सेस, डाइरेक्ट मेमोरी एक्सेस, डिस्टिङ्क्ट मेमोरी एक्सेस र घमा माथिका सबै छ। यहाँ कुन हुन्छ त, ड्यामको फुल फर्म के हो त, डिएएम ड्यामको फुल फर्म डाइरेक्ट मेमोरी एक्सेस। के अरे, डाइरेक्ट मेमोरी एक्सेस भनेको चाहिँ यो डिएमए, सरी डिएएम होइन, यो डिएमए हो है। यहाँ प्रश्न अलिकति तपाईहरुलाई डिएमए चाहिँ हो, डिएमए डाइरेक्ट मेमोरी एक्सेस है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। जुन शिक्षक अवकाश हुँदाखेरि, शिक्षकले छोडेर जाँदाखेरि चाहिँ 1 वर्षभन्दा कम अवधिमा बिमा रकम यदि काटिएको छ भने हैन, त्यो बिमा सुविधा बापत कति रकम चाहिँ शिक्षकले पाउँछ भनेर हामीलाई प्रश्न सोधिएको छ है। शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ भनेर प्रश्न सोधिएको छ। कमा छ 25,000, खमा छ 15,000, गमा छ 10,000 र घमा छ 5,000। कमा 25,000, खमा 15,000, गमा 10,000 र घमा कति छ त 5,000। भनेपछि कति हुन्छ त यसमा 10,000 है। शिक्षकले कति हजार पाउँछ त, 10,000 पाउँछ। जुन शिक्षक अवकाश हुँदाखेरि यदि 1 वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको छ भने त्यो बिमा सुविधा बापत चाहिँ शिक्षकले 10,000
रुपियाँ प्राप्त गर्छ है। ल अब अर्को प्रश्नमा जाउँ। शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत अधिकतम कति अङ्क प्रदान गरिने व्यवस्था छ भनेर भनेको छ। जुन शिक्षकले कामको सम्पादन गर्छन्, आफ्नो कार्यको सम्पादन गर्छन्, त्यसको आधारमा चाहिँ सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत चाहिँ अधिकतम म्याक्सिमम कति मार्क्स चाहिँ प्रदान गरिन्छ है। एउटा समिति छ, सुपरिवेक्षक र पुनरावलोकन समिति छ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि शिक्षकको ले गरेको कार्यको मूल्याङ्कन गर्छ। त शिक्षकको जुन कार्य छ त्यो कार्य सम्पादनको आधारमा यो सुपरिवेक्षक र पुनरावलोकन समितिले जुन मूल्याङ्कन गर्छ त्यो मूल्याङ्कन गरे बापत अधिकतम म्याक्सिमम कति अङ्कसम्म प्रदान गरिने व्यवस्था छ भनेर हामीलाई प्रश्न छ है। त कमा छ 4 अङ्क, खमा छ 6 अङ्क, गमा 10 अङ्क र घमा 2 अङ्क। कति अङ्क प्रदान गर्छ त यो सुपरिवेक्षक र पुनरावलोकन समितिले भन्दा 10 अङ्क चाहिँ प्रदान गर्छ हैन। अधिकतम म्याक्सिमम बढी से बढी 10 अङ्क, 10 अङ्कभन्दा बेसी अङ्क चाहिँ दिँदैन। त सुपरिवेक्षक र पुनरावलोकन समितिले चाहिँ जुन शिक्षकको कार्यको सम्पादन गर्छ त्यसको मूल्याङ्कन बापत चाहिँ अधिकतम 10 अङ्क चाहिँ प्रदान गर्छ शिक्षकलाई है। ल अब अर्को प्रश्नमा जाउँ। दिएका चित्रहरूको क्रमका आधारमा राखिएको हुन्छ हैन। दिएका चित्रहरू क्रमका आधारमा राखिएको हुन्छ, त्यसैलाई आधार मानेर दिएका विकल्पमध्ये एउटा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। त हामीलाई यहाँ के भनेको छ भन्दाखेरि जुन चित्रहरू छन् यो चित्रहरू चाहिँ एउटा क्रममा मिलाएर राखेको हुन्छ। त यो क्रमको आधारमा हेर्ने हो भने कुन चाहिँ विकल्प सही छ भनेर हामीलाई प्रश्न छ है। यहाँ हामीलाई सुरुमा हेर्नुहोस् प्रब्लम फिगर दिएको छ, यो चाहिँ हाम्रो प्रश्न फिगर हो र एन्सर फिगर छ, यो चाहिँ उत्तर फिगर हो। यो 5वटा मध्ये उत्तर फिगरको 5वटा मध्ये एउटा चाहिँ सही उत्तर हुन्छ। त हेरौँ यो आइक्यूको क्वेसन हो, यहाँ कुन क्रममा चाहिँ फिगरहरू राखिएको छ त्यसलाई बुझौँ है त। ल हेरौँ है त। यो प्रश्न अलिकति यहाँ गल्ती भएछ, यसलाई म सच्याउँछु। त यस्तो छ यो फिगर चाहिँ। ल अब हेरौँ है के प्याटर्न छ त हेरौँ है। सुरुमा यहाँ हेर्नुहोस् यो डन्डा, यो गोलो गोलो डन्डा यहाँ बिचमा के छ त दाहिनेतिर छ, यहाँ पनि दाहिनेतिर छ, यहाँ देब्रेतिर, यहाँ देब्रेतिर, यहाँ दाहिनेतिर छ भनेपछि यहाँ के हुन्छ, यहाँ पनि दाहिनेतिर हुन्छ। यस्तो चित्र बन्ने रहेछ हो। ल अब यहाँ तपाईँले दाहिनेतिर डन्डा भएको अप्सन के छ हेर्नुहोस् त उत्तर फिगरमा यो र यो छ भनेपछि अप्सन नम्बर 1, 2 र 5 मध्ये एउटा सही हो। 3 र 4 चाहिँ हाम्रो उत्तर हुँदैन भन्ने कुरा हामीले सुरुबाटै थाहा पाइसक्यौँ है। 1, 3 र 5 मध्ये एउटा हुन्छ। अब कुन हुन्छ त 1 हुन्छ कि 1, 2 र 5 मध्ये एउटा हुन्छ। अब अर्को हेरौँ। ल यहाँ हेर्ने भने यो देब्रेतिर माथि छ, यो पनि देब्रेतिर माथि छ, यो दाहिनेतिर माथि छ, यो दाहिनेतिर माथि छ हो। गोलो गोलो दाहिनेतिर माथि छ, यहाँ फेरि देब्रेतिर माथि छ भनेपछि यहाँ के हुन्छ, यहाँ पनि देब्रेतिर माथि हुन्छ। यस्तो प्रकारको हो, यस्तो प्रकारको हुन्छ देब्रेतिर माथि। त देब्रेतिर माथि कुन कुन फिगरमा छ, एउटा यसमा छ। 1, 2 र 5 मध्ये कुनमा छ त 2 मा छ, 1 मा छ छैन, 5 मा छ छैन भनेपछि हाम्रो अप्सन नम्बर 2 सही हो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। तर पनि अरू चेक गरौँ है, अरू चेक गरौँ। ल हेरौँ त्यस्तै गरिकन अब अर्कोमा पनि हेर्न सक्छौँ। यसको यो तलतिर छ, दाहिनेतिरको तल गोलो गोलो छ, यहाँ दाहिनेतिरको तल तल गोरो छ है। त्यस्तै गरिकन यहाँ हेर्ने हो भने दाहिनेतिर तल छ, यसपछि माथि छ। यो 1, 1 भयो, यो 2, 2 भयो। अब यहाँ देब्रेतिर माथि छ भनेपछि यहाँ पनि देब्रेतिर माथि हुन्छ। यो 3, यहाँ पनि 3 भनेपछि यो यस्तो हुन्छ। प्याटर्न हेर्नु है, प्याटर्न हेर्नुपर्छ। यो दाहिने तल दाहिने तल, दाहिने तल देब्रे माथि, देब्रे माथि, देब्रे माथि हुन्छ। प्याटर्न हेर्नु पर्यो। 1, 1 जस्तै यहाँ 3, 3 हुन्छ है यसरी। ल अब अर्को पनि हेरौँ, माथिको चाहिँ प्याटर्न हेर्न सक्छौँ हामी। ल यहाँ हेरौँ, यो देब्रे माथि अनि दाहिने माथि हो, फेरि दाहिने माथि
देब्रेमाथि, फेरि देब्रेमाथि। अब यहाँ के हुन्छ त दाहिने माथि हुन्छ भनेको यस्तो हुन्छ, यस्तो हुन्छ हो। अर्को जाउँ, यहाँ चाहिँ देब्रे तल छ हो, देब्रे तल छ। यो चित्र पक्नु छ है, यहाँ गल्ती मैले सच्याएको थिएँ, फेरि मेटिएछ ल। यस्तो हुन्छ, यो पनि देब्रे तल छ, यो पनि सरी दाहिने तल छ, यो पनि दाहिने तल छ। त्यसपछि देब्रे माथि, देब्रे माथि छ हो, मिलिरहेछ 1 1, यो 2 2। अब यहाँ हेर्नु भने चाहिँ दाहिने तल छ भनेपछि यहाँ पनि के हुन्छ त दाहिने तल नै हुन्छ, यस्तो प्रकारको हुन्छ हो। यो चाहिँ हाम्रो फिगर भयो। यो पछि आउने फिगर, यो छैटौँ फिगर यस्तो हुन्छ। त यो फिगरसँग मिल्ने फिगर कुन छ त हाम्रो 2 नम्बरको फिगर छ, दोस्रो फिगर छ। त्यही भएर हाम्रो दोस्रो फिगर चाहिँ एकदम ठिक छ भनेर हामीले यहाँ भन्न सक्छौँ है ल। त यो भयो आइक्यूको क्वेसन। यसरी तपाईँहरूले प्याटर्न हेरेर तपाईँले थाहा पाउनु पर्यो कि कुन चित्र सही छ भनेर। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा चाहिँ के यहाँ भनेको छ भन्दाखेरि एडगर डेलको सिकाइ पिरामिड अनुसार समूहमा छलफल मार्फत सिकाइ गर्दा औसत कति प्रतिशत धारणा दर पाइएको उल्लेख गरेका छन् भनेर हामीलाई प्रश्न छ। जुन एडगर डेलको सिकाइ पिरामिड छ, एउटा उनको चाहिँ सिकाइको पिरामिड छ एडगर डेलको, त्यो सिकाइ पिरामिडको अनुसार चाहिँ हैन समूहमा छलफल गरेर सिकाइ गर्दाखेरि चाहिँ औसत एभरेजमा कति प्रतिशत धारण दर पाइएको चाहिँ उल्लेख गरेका छन् भनेर उसले भनेको छ। कति प्रतिशत चाहिँ मान्छेहरूले त्यो सिकाइहरू चाहिँ धारण गर्छन् भनेर भनेको हो। कमा छ 30%, खमा छ 50%, गमा छ 70% र घमा छ 75%। ल भन्नुहोस् त, जुन यो एडगर डेलको सिकाइ पिरामिड अनुसार चाहिँ समूहमा छलफल गरेर सिकाइ गर्दाखेरि औसत कति प्रतिशत चाहिँ विद्यार्थीहरूले धारण गर्ने जुन दर छ त्यो पाइएको छ। कमा 30%, खमा 50%, गमा 70% र घमा 75%। त कति प्रतिशत 50% है। 50% कुरा चाहिँ छलफल मार्फत विद्यार्थीहरूले यो धारण गर्न सक्दो रहेछन् एडगर डेलको सिकाइ पिरामिड अनुसार है ल। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा 18 नम्बरको प्रश्नमा के छ भने कुन जोड गलत छ भनेर भनेको छ है। कुन जोड चाहिँ गलत छ, क ख ग घ मध्ये कुन जोड चाहिँ हाम्रो गलत छ भनेर हामीले यहाँ लेख्नुपर्ने छ। हेरौँ, कमा छ राधी सानो। यो राधी सानो भन्ने खोला चाहिँ कुन लमजुङ जिल्लामा पर्छ भनेर भनेको छ है। राधी सानो लमजुङ भनेको छ, यो ठिक छ कि छैन भन्दा ठिक छ। जुन सानो राधी भन्ने खोला छ त्यो चाहिँ लमजुङ जिल्लामा पर्छ। त्यस्तै डम्बर खोला ए भनेर भनेको छ बागलुङ। यो डम्बर खोला ए चाहिँ बागलुङ जिल्लामा पर्छ कि पर्दैन त, यो पनि बागलुङ जिल्लामा पर्छ, यो पनि ठिक चाहिँ छ। अर्को जाउँ, ड्यारी खोला सिन्धुपाल्चोक भनेको छ। ड्यारी खोला सिन्धुपाल्चोकमा छ कि छैन, यो ड्यारी खोला भनेको सिन्धुपाल्चोकमै छ। अन्तिममा छ माई खोला, यहाँ गोर्खा भनेको छ, यो चाहिँ गलत छ है। माई खोला चाहिँ गोर्खामा छैन, यो झापा जिल्लामा छ। कहाँ छ अरे, झापामा छ, त्यही भएर यो गलत हो। त्यसैले कुन जोडा गलत छ भन्दा घ नम्बरको जोडा चाहिँ गलत छ। त्यही भएर तपाईँले यसमा सही चिन्ह लाउनु पर्यो। कुन जोडा गलत छ भनेर भनेको छ नि त हामीलाई, त्यसैले घ नम्बरको चाहिँ हाम्रो के छ त गलत छ है त। अर्कोमा जाउँ, राष्ट्रिय गौरवका आयोजनाको बारेमा विचार गर्नुहोस् भनेको छ। जुन हामीलाई यहाँ आयोजना दिएको छ, यो आयोजनामध्ये राष्ट्रिय गौरव आयोजनाहरू छन् यहाँ सबै। त यसको बारेमा अब विचार गरौँ है। यहाँ हामीलाई 4वटा चाहिँ भनाइहरू छ हैन, 4वटा कथनहरू दिएको छ। 1 नम्बरको कथन छ पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ। दोस्रो कथन छ पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ। तेस्रो भनाइ छ पुष्पलाल लोकमार्गमा बन्ने नयाँ सहर 10वटा छन् र 14औं नम्बरमा छ पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भनेर भनेको छ। त अब हामीलाई यहाँ के विकल्प दिएको छ भन्दा कमा 1 पहिलो र दोस्रो ठिक, खमा पहिलो दोस्रो र तेस्रो ठिक, ग नम्बरमा चाहिँ
सबै ठिक र घ नम्बरमा एक मात्र ठिक भनेर भनेको छ। ल ल भन्नुहोस् त यो कुन कुन ठिक हो भन्दा हेरौँ है। पुष्पलाल लोकमार्ग पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ कि भनिँदैन? भनिन्छ, त्यही भएर यो ठिक वाक्य हो। पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ, यो पनि ठिक बनाइयो। पुष्पलाल लोकमार्गले बन्ने नयाँ सहर 10वटा छन्, यो पनि ठिक बनाइयो। पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भनेको छ, पुष्पलाल लोकमार्गले काठमाडौँलाई चाहिँ छुँदैन, त्यही भएर यो गलत वाक्य हो। भनेपछि पहिलो, दोस्रो र तेस्रो वाक्य चाहिँ ठिक हो। त्यसो भए हाम्रो कुन विकल्प सही हुन्छ त? ख नम्बरको विकल्प, पहिलो, दोस्रो र तेस्रो ठिक भन्ने विकल्प चाहिँ हाम्रो सही हो, बाँकी अरू गलत हो है त। ल अब अर्को प्रश्नमा जाउँ। 10औं राष्ट्रिय कर दिवसको नारा तल मध्येको कुन हो भनेर भनेको छ है। जुन कर दिवस हुन्छ त्यो 10औं राष्ट्रिय कर दिवसको नारा चाहिँ कुन हो भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। क नम्बरमा छ स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि। ख नम्बरमा छ स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन। ग नम्बरमा छ स्वच्छ कर प्रशासन, विकास र सुशासन। र घ नम्बरमा छ कर चर्चा घर घरमा गरौँ, कर तिरौँ, राष्ट्र निर्माण अभियानमा सहभागी बनौँ भनेर यहाँ 4वटा हामीलाई वाक्यहरू दिएका छन्। त यी 4वटा वाक्यमध्ये 10औं राष्ट्रिय कर दिवसको नारा कुन हो त भन्नुहोस् त भन्दा पहिलो स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि भनेर भनेको छ है। यो चाहिँ हाम्रो के हो त? 10औं राष्ट्रिय कर दिवसको नारा हो। आफूले इच्छा, स्वइच्छाबाट चाहिँ हामीले कर तिर्नुपर्छ, कर सहभागितामा अभिवृद्धि गराउनुपर्छ, सुशासनको विकास र समृद्धि हुन्छ भन्ने चाहिँ यो 10औं राष्ट्रिय कर दिवसको नारा हो है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 21, सबैका लागि शिक्षा सम्बन्धी डकार घोषणाको पहिलो लक्ष्य के हो भनेको छ है। ड्यास हो, खाली ठाउँ छ। जुन सबैका लागि शिक्षा भन्ने एउटा घोषणा छ, डकार घोषणा हो, यसको पहिलो लक्ष्य चाहिँ के हो भनेर हामीलाई प्रश्न सोधिएको छ। कमा छ निरक्षरता न्यूनीकरण, खमा छ गुणस्तरमा सुधार, गमा छ प्रारम्भिक बाल अवस्था सुधार र घमा छ सबैका लागि शिक्षामा पहुँच भनेर भनेको छ। ल भन्नुहोस् त यो जुन सबैका लागि शिक्षा सम्बन्धी जुन डकार घोषणा छ यसको पहिलो लक्ष्य के हो त? निरक्षरता न्यूनीकरण हो कि, गुणस्तरमा सुधार हो कि, प्रारम्भिक बाल्य अवस्थामा सुधार हो कि सबैका लागि शिक्षामा पहुँच हो भन्दा प्रारम्भिक बाल्य अवस्थामा चाहिँ सुधार होइन। जुन बालकहरूको अवस्था हुन्छ, सुरुको अवस्था, त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्छ भनेको चाहिँ के हो त? यो डकार घोषणाको पहिलो लक्ष्य हो है। त्यही भएर यसमा ग नम्बरको विकल्प सही छ। अर्कोमा जाउँ। दैनिक पाठ्य योजनामा प्रयोग गरिने मूल्याङ्कनको साधन कस्तो प्रकृतिको हुनु उपयुक्त छ भनेर भनेको छ। जुन दिनदिनै एउटा योजना हुन्छ, पाठको योजना हो, त्यसमा प्रयोग गरिने जुन मूल्याङ्कनको साधन चाहिँ कस्तो प्रकृतिको हुनुपर्छ भनेर हामीलाई प्रश्न सोधेको है। त क नम्बरमा छ शिक्षण क्रियाकलाप अनुरूपको हुनुपर्छ, खमा विद्यार्थीको सक्षम अनुकूलको हुनुपर्छ, गमा विषयवस्तुको प्रकृति अनुसारको हुनुपर्छ र घमा प्रयोग गरिएका सामग्री अनुकूलको हुनुपर्छ भनेर भनेको छ। त दैनिक पाठ योजनामा प्रयोग गरिने मूल्याङ्कनको साधन कस्तो हुनुपर्छ त भन्दा फेरि एकचोटि सुन्नुहोस्। शिक्षण क्रियाकलाप अनुरूपको हुनुपर्छ, खमा विद्यार्थीको क्षमता अनुकूलको हुनुपर्छ, गमा विषयवस्तुको प्रकृति अनुसारको हुनुपर्छ र घमा प्रयोग गरिएका सामग्री अनुकूलको हुनुपर्छ भनेको छ। त कुन हुनुपर्छ भन्दा ग नम्बरको जुन विषयवस्तु छ त्यो विषयवस्तुको प्रकृति अनुसारको चाहिँ के हुनुपर्छ त? यो दैनिक पाठ योजनामा प्रयोग गरिने मूल्याङ्कनको साधन हुनुपर्छ है। विषयवस्तुको प्रकृति अनुसारको मूल्याङ्कन हुनुपर्छ है। ल अब अर्को प्रश्न जाउँ। यो आइक्यूको प्रश्न छ 23 नम्बरको। अगाडि दिएको चित्रको जोडाको बनोट जस्तै गरी बनेको चित्र दिएका विकल्पहरूमध्येबाट छान्नुहोस् भनेको छ। यहाँ हामीलाई यो चित्र दिएको छ, यो चित्र जसरी बनेको छ त्यही जोडा अनुसार चाहिँ अब हामीले छान्नुपर्ने छ। यहाँ 5वटा अरू चित्रहरू छन् है। ल अब हेरौँ त कुन चाहिँ हाम्रो सही छ त्यो हामीले हेर्नुपर्ने हुन्छ है त।
अब हाम्रो यो पहिलो मुख्य चित्रमा हेर्ने हो भने हेर्नुहोस् त, यहाँ एउटा यस्तो रेखा छ होइन, यस्तो कोरेर यस्तो गरेको छ र यसलाई यतातिर घुमाएको छ भनेपछि यसलाई यहाँ 45 डिग्री घडीको दिशामा घुमाएको छ है, क्लकवाइज भनेर भन्छ। 45 डिग्री चाहिँ क्लकवाइज घुमाएर यो यस्तो बनेको छ। ल अब हामीले पनि यस्तै चित्र खोज्नु पर्यो कि 45 डिग्री घुम्दाखेरि ठ्याक्कै कस्तो चित्र बन्छ त्यस्तो खोज्नु पर्यो। अब यो पहिलो चित्रमा तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यो पहिलो चित्र छ, यहाँ तपाईँले 45 डिग्री घुमाउनु भयो भने यो चित्रमा कस्तो बन्छ त, यो चित्र त यस्तो बन्छ, यस्तो छ, यस्तो बन्छ है। त्यही भएर यो पहिलो त गलत भयो, पहिलो चित्र हाम्रो गलत भयो। दोस्रोमा हेरौँ, यहाँ एउटा यो ट्रायङ्गल दिएको छ, त्रिभुज दिएको छ, यसलाई 45 डिग्री घुमाउँदा कस्तो बन्छ त, यस्तो छ है, यसलाई 45 डिग्री घुमाउँदाखेरि यो यस्तो बन्छ। त यहाँ यो त यसरी दिएको छ, यो त 90 डिग्री घुमेको हो, त्यही भएर यो दोस्रो अप्सन पनि गलत छ है। अर्कोमा जाउँ, यो फिगर हेर्नुहोस्, यो फिगरलाई 45 डिग्री क्लकवाइज घुमाउँदा कस्तो हुन्छ, घडीको दिशातर्फ 45 डिग्री घुमाउँदा कस्तो हुन्छ त, यो यस्तो हुन्छ है। तर यहाँ फिगर अर्को दिएको छ, त्यही भएर यो पनि गलत उत्तर हो, 3 नम्बरको पनि हाम्रो गलत हुन्छ। चौथोमा जाउँ, चौथो ठिक छ कि छैन भन्दा हेर्नुहोस् त, यो यस्तो छ है। अब यो चुच्चो हेर्नुहोस्, यहाँ 4वटा चुच्चो छ, 1 2 3 4वटा चुच्चो। अब यो हरेक चुच्चोलाई 45 डिग्री घुमाउँदा के हुन्छ त, 45 डिग्री घडीको दिशातिर घुमाउँदा यो चुच्चो चाहिँ यहाँ आइपुग्छ, यो चुच्चो यहाँ आइपुग्छ, यो चुच्चो यहाँ आइपुग्छ, यो चुच्चो यहाँ आइपुग्छ भनेपछि यस्तो फिगर यो बन्छ। त यो फिगर बनिरहेको छ, त्यसो भए हाम्रो चौथो अप्सन चाहिँ के रहेछ त, सही रहेछ है। चौथो अप्सन चाहिँ सही रहेछ, त्यही भएर नम्बर 4 को अप्सन चाहिँ ठिक छ। यो जुन अगाडि दिएको चित्र छ, यो चित्र अनुसारको चित्र चाहिँ हाम्रो चौथो विकल्पको चित्र छ है। यसरी हामीले थाहा पाउन सक्छौँ। ल अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ यहाँ 24 नम्बरको प्रश्न हेर्नुहोस्, विपन्न, अपाङ्ग, दलित, जनजाति विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालयले विद्यालयमा भर्ना भएका कुल विद्यार्थीको सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनुपर्ने प्रावधान छ भनेर भनेको छ। भन्नुको मतलब जुन विद्यालयमा विपन्न वर्गका, अपाङ्ग वर्ग, दलित वर्ग, त्यस्तै जनजाति वर्गका विद्यार्थीहरू पढ्छन्, ती सबै विद्यार्थी मध्ये चाहिँ कति प्रतिशत विद्यार्थीलाई होइन चाहिँ कम्तीमा कति प्रतिशत विद्यार्थीलाई चाहिँ छात्रवृत्ति उपलब्ध हामीले गराउनुपर्छ त, यो स्कलरसिप दिनुपर्छ भनेर भनेको, छात्रवृत्ति दिनुपर्छ कति प्रतिशत, कम्तीमा कति प्रतिशत विद्यार्थीलाई है, कम्तीमा, बढीमा भनेको होइन, कम्तीमा। त कमा छ 5%मा नघट्ने गरी भनेको, कम्तीमा 5% भनेको, अर्को 7%मा नघट्ने गरी, 10%मा नघट्ने गरी र अर्को अन्तिम छ 15%मा नघट्ने गरी। त कम्तीमा कति प्रतिशत विद्यार्थीलाई चाहिँ यो विपन्न, अपाङ्ग, दलित तथा जनजाति विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्नुपर्छ भन्दा कम्तीमा 10% विद्यार्थीलाई चाहिँ यो छात्रवृत्ति दिनुपर्छ है। विपन्न, अपाङ्ग, दलित तथा जनजाति विद्यार्थीहरूमध्ये कम्तीमा 10% विद्यार्थीहरूलाई चाहिँ हामीले यो छात्रवृत्ति दिनुपर्छ, यस्तो प्रावधान छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त यसको ग नम्बरको विकल्प सही छ, कम्तीमा 10% अथवा भनौँ 10%मा नघट्ने गरी। ल अर्को जाउँ, हल्का कलम होइन, हल्का कलम यसलाई अङ्ग्रेजीमा के भनिन्छ, लाइट पेन पनि भनिन्छ। त यो लाइट पेन भनेको के हो भनेर भनेको छ, यो कम्प्युटरको प्रश्न हो। कमा मेकानिकल इनपुट डिभाइस, बीमा इलेक्ट्रोनिक इनपुट डिभाइस, सीमा अप्टिकल आउटपुट डिभाइस र डीमा अप्टिकल इनपुट डिभाइस भनेर भनेको छ। त लाइट पेनले हामीले के गर्छौँ, लेख्ने काम गर्छौँ होइन। त लेख्ने काम गर्नु भनेको के हो त, यो इनपुट हो, जुन माध्यमबाट कम्प्युटरमा हामीले डेटाहरू इन्ट्री गर्छौँ, कम्प्युटरहरूलाई कुराहरू भन्छौँ, त्यसलाई हामी इनपुट डिभाइस भन्छौँ। जस्तो कि किबोर्ड होइन, माउस, यो भनेको इनपुट डिभाइसहरू हो। यो लाइट पेन भनेको नि लेख्ने, यो इनपुट डिभाइस हो। त्यही भएर यो आउटपुट डिभाइस चाहिँ होइन है। आउटपुट डिभाइस भनेको चाहिँ यो प्रिन्टरहरू भए होइन, स्क्यानरहरू भए, यो चाहिँ आउटपुट डिभाइस हो, जसबाट चाहिँ कम्प्युटरबाट कुराहरू जुन निक्लिन्छ त्यसलाई आउटपुट डिभाइस भनिन्छ। त्यही भएर यो सी नम्बरको अप्सन त गलत हो, अप्टिकल आउटपुट डिभाइस त हुँदै होइन। त यो इनपुट डिभाइस हो। त यो मेकानिकल इनपुट डिभाइस हो कि इलेक्ट्रोनिक इनपुट डिभाइस हो कि अप्टिकल इनपुट डिभाइस हो भन्दा यो अप्टिकल इनपुट डिभाइस हो। के हो अरे, अप्टिकल इनपुट डिभाइस हो, लाइटबाट चल्ने, अप्टिक्सबाट चल्ने
भएकाले यो अप्टिकल इनपुट डिभाइस हो है त। ल अर्को प्रश्नमा जाउँ। 26 नम्बरको प्रश्न छ, हेर्नुहोस्। ए ले बी को भन्दा दोब्बर चाँडो काम गर्छ। यदि दुवैले मिलेर कुनै काम 12 दिनमा सक्छन् भने बी एक्लैले कति दिनमा सक्छ भनेर हामीलाई यो प्रश्न छ है। ए ले बी को भन्दा दोब्बर चाँडो काम गर्छ। यदि दुवैले मिलेर कुनै काम 12 दिनमा सक्छन् भने बी एक्लैले कति दिनमा त्यो काम गर्न सक्छ भनेर हामीलाई यो आइक्यूको प्रश्न छ है। कमा 18 दिन, खमा 36 दिन, गमा 27 दिन र घमा 24 दिन। ल अब हेरौँ। ल अब ध्यान दिएर हेर्नुहोस् है त। म पहिलो लाइन तपाईँलाई बुझाउँछु। ए ले बी भन्दा दोब्बर चाँडो काम गर्छ भनेर भनेको छ। भनेको बी भन्दा चाहिँ ए ले के गर्दो रहेछ त, जो दोब्बर छिटो काम गर्छ। भन्नुको मतलब बी ले चाहिँ कुनै एउटा काम गर्नको लागि मानिलिउँ 10 दिन लगायो भने ए ले कति दिन लाउँछ? ए ले दोब्बर चाँडो काम गर्छ भनेपछि 5 दिन मात्रै लाउँछ हो। त बी ले मानिलिउँ 20 दिन लगायो भने ए ले कति दिन लगाउँछ? ल बी ले 30 दिन लगायो भने ए ले 15 दिन लगाउँछ। भनेपछि मैले के माने भन्दाखेरि बी ले चाहिँ कुनै काम यक्स दिनमा गर्छ भने ए ले कतिमा गर्छ, कति दिनमा गर्छ एउटा काम? x/2 डेज हैन। यसरी बी ले यक्स दिनमा गर्छ भने ए ले x/2 डेजमा त्यो एउटा काम गर्छ हो। ल अब दुवै मिलेर त्यो काम कति दिनमा सक्छन् त? 12 दिनमा सक्छन् भनेको छ। त अर्को कुरा हेर्नुहोस् यहाँ फेरि है। दुवै मिलेर त्यो काम चाहिँ दुईजनै मिलेर काम गरे भने त्यो काम चाहिँ कति दिनमा सक्दो रहेछन् त? 12 दिनमा सक्दो रहेछन्। भनेको ए प्लस बी यदि दुईटै मिलेर कुनै एउटा काम गरे भने चाहिँ त्यो 12 दिनमा सक्छन् अरे। मानिलिउँ वाई दिनमा सक्छन् भनेको छ। वाई भनेको चाहिँ कति हो त? 12 हो। अब हामीलाई के पत्ता लगाउनु भनेको छ भन्दाखेरि बी एक्लैले त्यो काम कति दिनमा सक्छ भनेर भनेको छ है। त बी एक्लैले कति दिनमा सक्छ भन्दा हेर्नुहोस्, एउटा यसको ट्रिक छ, एउटा फर्मुला छ। त के फर्मुला? यहाँ बीले गर्ने कति हो? यक्स छ, त्यही भएर 1/x हो। यहाँ हेर्नुहोस्, तपाईँलाई यहाँ कुनै पनि यक्स लेखेको छ भने यक्सको डिनोमिनेटरमा कति हुन्छ त? तल 1 हुन्छ है। 5 छ भने 5 को डिनोमिनेटरमा 1 हुन्छ हैन। भिन्नमा लेख्ने हो भने यसरी। त यहाँ यक्स छ, यक्सको तल कति हुन्छ त? 1 हुन्छ। त्यही भएर x/1 लाई उल्टाउने 1/x भयो। यहाँ x/2 छ, त x/2 लाई पनि उल्टाउने 2/x भयो। यो दुईटालाई जोड्ने, ठीक छ? यो दुईटालाई जोड्ने अनि इन्टु 12 गर्ने। भनेको इन्टु कति गर्ने त? y गर्ने है। यो भनेको कतिवटा हो त? एउटा काम हो। यो भनेको चाहिँ काम हो है। 1/x + 2/x इन्टु y भनेको चाहिँ एउटा काम हो। बी ले एउटा काम गर्न चाहिँ कति दिन लाउने रहेछ त? यति दिन लाउने रहेछ है। 1/x + 2/x इन्टु y दिन लगाउने रहेछ। कुरा बुझ्नुभयो? बी ले कुनै पनि काम गर्न x दिन लाउँछ र ए ले त्यही काम गर्नको लागि चाहिँ x/2 दिन लाउँछ। र यदि दुईटैले मिलेर त्यो काम गरे भने y दिनमा सक्छन् भने बी एक्लैले त्यो एउटा काम चाहिँ कति दिनमा सक्ने रहेछ त? 1/x + 2/x इन्टु y दिनमा सक्ने रहेछ हो। यो भनेको चाहिँ कति हो त? एउटा काम हो। यो भनेको 1 हो। अब यहाँबाट हामीले हेर्नुहोस् त के पत्ता लगाउनु पर्ने छ? बी एक्लैले कति दिनमा सक्छ भनेर भनेको छ। त बी एक्लैले कति दिनमा सक्छ? x दिनमा सक्छ हो। अब हामीले x को भ्यालु पत्ता लगाउनु पर्यो। त x को भ्यालु कति हुन्छ त? हेर्नुहोस् त, यसमा भ्यालु हाल्नुहोस्। यहाँ भ्यालु निकाल्नुहोस् x को कति हुन्छ त? यो x² 3x इन्टु y को भ्यालु 12 छ = 1। x काटियो भनेपछि 36/x = 1। x भनेको कति आयो? 36 आयो। भनेपछि कति दिनमा सक्ने रहेछ त? बी ले काम x दिनमा सक्ने रहेछ एक्लैले। त त्यो भनेको 36 दिनमा सक्ने रहेछ। त्यही भएर यसको उत्तर के हुन्छ त? ख नम्बरको 36 दिन है। यसरी तपाईहरुले बुझ्नु पर्यो। ल अब हामी त्यसो भए अर्को प्रश्नमा जाउँ। मैले यो मेटाइदिए है त। 36 दिनमा सक्ने रहेछ भन्ने कुरा तपाईहरुले बुझिसक्नु भयो। अब अर्को प्रश्न छ 27 नम्बरको प्रश्न। क्रियापरक सम्बन्ध प्रत्यावर्धनको मुख्य शैक्षिक प्रयोग के र के हो भनेर भनेको छ। जुन क्रियापरक सम्बन्ध प्रत्यावर्धनको जुन शैक्षिक प्रयोग छ त्यो चाहिँ के हो भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ। अब विकल्पहरू दिएको छ, हेर्नुस्। क नम्बरको विकल्प छ
धारणाको शिक्षण र समस्या समाधान। खमा छ बानी छुटाउनु र अनुशासन शिक्षण गर्नु। गमा छ योजनाबद्ध शिक्षण आकस्मिकताको व्यवस्थापन। र घमा छ शाब्दिक सिकाइ प्राणीलाई तालिम। ल भन्नुहोस् यो क्रियापरक सम्बन्ध प्रत्यावर्तनको मुख्य शैक्षिक प्रयोग के हो त भन्दा धारणाको शिक्षण र समस्याको समाधान हो कि, बानी छुटाउनु र अनुशासनको शिक्षण गर्नु हो कि, योजनाबद्ध शिक्षण आकस्मिकताको व्यवस्थापन हो कि, शाब्दिक सिकाइ र प्रणालीको तालिम हो। के हो भन्दा ग नम्बरको है, योजनाबद्ध शिक्षण योजना बनाएर चाहिँ सिकाउनुपर्छ र आकस्मिकताको व्यवस्थापन आकस्मिक अवस्थाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। यो भनेको चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तनको जुन मुख्य शैक्षिक प्रयोगहरू हुन् है। अब अर्को प्रश्नमा जाउँ। 28 नम्बरको प्रश्न छ टाइम्स पर्सन अफ द इयर 2020 का मध्ये को हुन् भनेको छ। जुन यो 2020 को टाइम्स पर्सन अफ द इयर छन् यो चाहिँ तलका मध्ये को हुन् भनेर हामीलाई प्रश्न सोधिएको छ है त। टाइम्स पर्सन अफ द इयर 2020 2020 को टाइम्स पर्सन को हुन् त। क नम्बरमा छ जो बाइडेन र कमला ह्यारिस। खमा छ एङ्गेला मर्केल र डोनाल्ड ट्रम्प। गमा छ जो बाइडेन र डोनाल्ड ट्रम्प। घमा छ जो बाइडेन र मिसेल ओबामा। त को हुन् टाइम्स पर्सन अफ द इयर 2020 भनेको चाहिँ जो बाइडेन र कमला ह्यारिस हुन्। जो बाइडेन भनेको चाहिँ अमेरिकाको राष्ट्रपति र कमला ह्यारिस भनेको चाहिँ अमेरिकाको भाइस प्रेसिडेन्ट उपराष्ट्रपति हुन्। यिनीहरूलाई चाहिँ जो बाइडेन र कमला ह्यारिसलाई चाहिँ 2020 को टाइम्स पर्सन अफ द इयर भनेर हामीले भन्न सक्छौँ, यसरी चिन्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। सही उत्तर सही भनाइ रोज्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई भनाइहरू दिएको छ, यी मध्ये कुन भनाइ चाहिँ सही हो हामीले यहाँ रोज्नु पर्ने छ है त। ल हेरौँ। 1 नम्बरमा छ क्लोरोफ्लोरोकार्बनको अणुसूत्र CFCl3 हो है। क्लोरोफ्लोरोकार्बनको अणुसूत्र CFCl3 हो भनेर भनेको छ। दोस्रो भनाइ छ गोबर ग्यासमा मिथेनको मात्रा 50 देखि 70% हुन्छ भनेर भनेको छ। तेस्रो भनाइ छ डाक्टर थोमस मिजले CFC ग्यासको उत्पादन सन् 1930 मा गरेका थिए भनेको छ। भने चौथोमा भनेको छ सेन्डाई फ्रेमवर्क प्राकृतिक प्रकोप न्यूनीकरणसँग सम्बन्धित छ भनेर हामीलाई भनेको छ। यो 4 वटा चाहिँ हामीलाई के दिएको छ त भनाइहरू दिएको छ। अब कुन भनाइ चाहिँ सही छ त हेरौँ है। क्लोरोफ्लोरो जुन कार्बन छ यो रेफ्रिजरेटर फ्रिजमा प्रयोग हुन्छ हैन। क्लोरोफ्लोरोकार्बन फ्रिजमा चाहिँ यो वस्तुहरूलाई चिसो बनाउनको लागि CFC को प्रयोग गरिन्छ। यो क्लोरोफ्लोरोकार्बनको चाहिँ अणुसूत्र भनेको CFCl3 नै हो। यो केमिस्ट्रीमा रसायनशास्त्रमा हामीले पढ्छौँ। यो पनि एकदम ठिक वाक्य हो, सुरुको वाक्य। दोस्रो वाक्य गोबर ग्यासमा मिथेनको मात्रा 50 देखि 70% हुन्छ भनेको छ, एकदम ठिक हो। गोबर ग्यासमा चाहिँ मिथेन ग्यास हुन्छ। त्यो मिथेन ग्यास चाहिँ बल्ने ग्यास हो एक प्रकारको हैन, ज्वलनशील ग्यास हो मिथेन ग्यास। तपाईहरुले त्यो गोबर ग्यास चलाउँदाखेरि जुन एउटा गन्ध आउँछ त्यो चाहिँ मिथेन ग्यासको गन्ध हो। यसमा अरू पनि हुन्छन्, कार्बन डाइअक्साइड हुन्छ, नाइट्रोजन हुन्छ, हाइड्रोजन हुन्छ गोबर ग्यासमा, तर मिथेनको मात्रा चाहिँ सबभन्दा धेरै हुन्छ 50 देखि 70% है त। त्यस्तै अर्को तेस्रो वाक्य चाहिँ हेर्नुस्, डाक्टर थोमस मिजले CFC ग्यासको उत्पादन सन् 1930 मा गरेका थिए। यो पनि एकदम ठिक वाक्य हो। चाहिँ थोमस मिजले चाहिँ यो क्लोरोफ्लोरोकार्बन ग्यासको उत्पादन चाहिँ सन् 1930 मा नै गरेका थिए। र चौथोमा जाउँ, सेन्डाई फ्रेमवर्क प्राकृतिक प्रकोप न्यूनीकरणसँग सम्बन्धित छ भनेको छ। यो सेन्डाई फ्रेमवर्क भनेको चाहिँ जुन नेचुरल क्यालामिटिज हुन्छ, प्राकृतिक प्रकोप हुन्छ, त्यसलाई कसरी घटाउने भन्ने कुरासँग सम्बन्धित हो हैन। यो चाहिँ 2015 देखि 2030 मा चाहिँ यो लागू भएको थियो विक्रम सम्मत हैन। यसमा जम्मा जम्मी 7 वटा लक्ष्यहरू छन्, 7 टार्गेट्स छ र 4 वटा प्रायोरिटीहरू छन् यो सेन्डाई फ्रेमवर्कमा। यो प्राकृतिक प्रकोप न्यूनीकरणसँग सम्बन्धित नै छ। त्यही भएर यो जुन 4 वटा वाक्य छ, 4 वटा के हो त सही हो। अब हामी विकल्पतिर जाउँ। ए नम्बरमा छ 1 र 4 मात्र सही, बी नम्बरमा छ 1 2 र 4 मात्र सही, सी नम्बरमा छ 2 3 4 मात्र सही, डी मा छ सबै सही। भनेपछि हाम्रो डी अप्सन हुन्छ। यहाँ सबै वाक्यहरू के छन् त सही नै छन् है त। ल अब अर्को प्रश्नमा जाउँ। रोबोटको पूरा रूप के हो?
ROBERT यसको फुल फर्म के हो, पुरा रूप के हो, हामीलाई यो प्रश्न यहाँ सोधिएको छ। ल हेरौँ, पहिलो अप्सन छ रकेट बर्न इलेक्ट्रिसिटी रेडियो ट्रान्समिटर। दोस्रो अप्सन छ रेडियो बर्न इमर्जेन्सी ऱ्याकेट ट्रान्समिटर। थर्ड अप्सन छ, तेस्रो अप्सन ग नम्बरको रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर, र घ नम्बरमा छ रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्सफर्मिटर। त के हुन्छ ROBERT रोबोटको फुल फर्म भन्दा रकेट बर्न है, रेडियो बर्न हुँदैन, रकेट बर्न हुन्छ। त रकेट बर्न इमर्जेन्सी इलेक्ट्रिसिटी होइन, इमर्जेन्सी रेडियो ट्रान्समिटर, रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर, तेस्रो अप्सन चाहिँ यसको सही हुन्छ है त। अर्कोमा जाउँ, सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छ्रे तारा कुन हो भनेको छ। यो सन् 1994 मा चाहिँ बृहस्पति ग्रहसँग चाहिँ एउटा पुच्छ्रे तारा ठोकिएको थियो। त्यो पुच्छ्रे तारा ठोकेर चकनाचुर भएको थियो हो। त्यो पुच्छ्रे ताराको नाम चाहिँ के हो भनेर हामीलाई यहाँ प्रश्नमा सोधिएको छ। क नम्बरमा छ टेटल टेम्पल, खमा छ हेली, गमा छ कोमा, र घमा छ सुमेकर लेबी। यो सबै के हो त पुच्छ्रे ताराको नामहरू हो है। टेटल टेम्पल भन्ने पुच्छ्रे तारा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको हो कि, हेली पुच्छ्रे तारा हो कि, कोमा पुच्छ्रे तारा हो कि, सुमेकर लेबी पुच्छ्रे तारा हो भन्दा कुन हो, सुमेकर लेबी भन्ने पुच्छ्रे तारा चाहिँ सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको थियो है। ल अर्को प्रश्नमा जाउँ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भनेको छ। अब हामीले यहाँ जोडा मिलाउनु पर्यो र सही चाहिँ छान्नु पर्यो हैन, कोडबाट यो सही उत्तर छान्नु पर्यो। अब हेरौँ, यहाँ क नम्बरमा भनेको छ सामुद्रिक कानुन सम्बन्धी महासन्धि। यो सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले भएको थियो। त्यस्तै गरिकन खुला समुद्र सम्बन्धी जेनेभा सन्धि कहिले भएको थियो। त्यस्तै गरिकन ग्रिनविच समयको निर्धारण गरी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको थियो। बढ्दो विश्वव्यापी तापमान वृद्धिबाट प्रभावित कहिले भएको थियो भनेर हामीलाई यहाँ जोडा मिलाउनु पर्नेछ। ल हेरौँ, सामुद्रिक कानुन सम्बन्धी महासन्धि चाहिँ यो सन् 1982 मा भएको थियो, डिसेम्बर 10 मा है। यो डेट पनि तपाईँले याद राख्नुहोस्, तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ। त्यस्तै अर्को हेरौँ, खुला समुद्र सम्बन्धी जेनेभा सन्धि चाहिँ सन् 1958 मा भएको थियो, अप्रिल 29 मा। त्यस्तै गरिकन ग्रिनविच समयलाई निर्धारण गरेर अन्तर्राष्ट्रिय समयको इन्टरनेसनल टाइमको चाहिँ निर्धारण गरिएको थियो सन् 1884 मा, सरी 1884 मा नोभेम्बर 1, 1884 नोभेम्बर 1 मा। भने बढ्दो विश्वव्यापी तापमान वृद्धिबाट चाहिँ कहिले प्रभावित भएको थियो भन्दाखेरि सन् 2012 अप्रिल 5 मा है। त्यही भएर हेर्नुहोस्, ए को 2 हो, बी को 1 हो, सी को 4 हो, डी को 3 हो है। त्यही भएर ए को कति हो अरे, ए को 2 हो, ए को 2 यहाँ छ, यहाँ छ, ए को 2, बी को 1 यहाँ छ, यहाँ छ है। भनेपछि कुन अप्सन सही रहेछ त, डी अप्सन, घ नम्बरको अप्सन सही रहेछ। सी को के छ त, सी को 4 छ, सी को 4, अनि डी को चाहिँ 3 हो, डी को 3 कहाँ छ त, डी को 3 भनेको यहाँ हो। भनेपछि तपाईँले थाहा पाइसक्नुभयो, अप्सन नम्बर 4 चाहिँ के हो त, सही उत्तर हो, घ नम्बरको विकल्प सही छ है त। अर्को प्रश्नमा जाउँ, यहाँ पनि जोडा मिलाउने हामीलाई सोधेको छ। जोडा मिलाउँ, यहाँ चाहिँ उत्पादन मेगावाट भनेको छ, यो विद्युत आयोजनाहरू होला हैन। उत्पादन कति उत्पादन हुन्छ भनेर यहाँ प्रदेश भनेर दिएको छ। त कुन प्रदेशमा कति विद्युत चाहिँ उत्पादन हुन्छ भनेर हामीलाई दिएको हो। त 527 मेगावाट, 472 मेगावाट, 280 मेगावाट र 52 मेगावाट छ। ल भन्नुहोस्, 527 मेगावाट कुन प्रदेशमा हो, गण्डकी प्रदेशमा चाहिँ 527 मेगावाट विद्युत उत्पादन हुन्छ। त्यस्तै 472 मेगावाट चाहिँ बागमती प्रदेशमा हुन्छ। 280 मेगावाट चाहिँ प्रदेश नम्बर 1 मा उत्पादन हुन्छ भने 52 मेगावाट सबैभन्दा कम चाहिँ सुदूरपश्चिममा चाहिँ के हुन्छ त, उत्पादन हुन्छ। यसरी हामीले जोडा मिलाउन सक्छौँ। भनेपछि हेर्नुहोस् त, ए को कति हुन्छ त, ए को 3 हो, ए को 3 भनेको घ नम्बरमा मात्रै छ है। ए को 3 सरी ए को 4 हो है,
ए को 3 होइन, ए को 4 छ, ए को यहाँ 4, 527 मेगावाट भनेको गण्डकीमा, ए को 4 भनेको ख नम्बर र ग नम्बरमा छ। त्यस्तै बी को कति हो, बी को 1 हो होइन, बी को 1 हो, त बी को 1 कहाँ छ त, बी को 1 भनेको ख नम्बरमा छ, भनेपछि ख नम्बरको सही रहेछ, हाम्रो उत्तर थाहा भइसक्यो। सी को 280 भनेको 3 हो, सी को 3 पनि यहाँ छ, ख नम्बरमै छ। त्यस्तै गरिकन डी को कति हो त, डी को 2 हो, डी को 2 पनि ख नम्बरमा छ, त्यही भएर हाम्रो ख नम्बरको विकल्प चाहिँ के छ त, एकदम सही छ हो। तपाईँले यसलाई ठिक चिन्ह लगाउनु पर्यो। त कुन प्रदेशमा कति उत्पादन मेगावाट, कति विद्युत चाहिँ उत्पादन हुँदो रहेछ मेगावाटमा, त्यो हामीले यहाँबाट थाहा पायौँ। अर्कोमा जाउँ चाहिँ 34 नम्बरमा, यहाँ प्रश्न छ राष्ट्रिय गौरवका आयोजनाका बारेमा विचार गर्नुहोस् भनेको, जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यसको बारेमा हामीले अब विचार गरौँ है त। ल हेर्नुहोस्, 1 नम्बरमा छ पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ। पुष्पलाल यो अघि हामीले हेरिसकेको है, माथिको प्रश्न हो। भन्छ यहाँ कुन चाहिँ ठिक छैन भन्दाखेरि पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भन्ने चाहिँ यो के छ त, बेठिक छ। 4 नम्बरको चाहिँ बेठिक छ, बाँकी सबै वाक्यहरू ठिक छन्, त्यही भएर दोस्रो अप्सन यसमा सही हुन्छ। यो अघि भर्खर हामीले माथि हेरिसकेका छौँ है यो प्रश्न। अर्कोमा जाउँ, संयुक्त राष्ट्रसङ्घले सन् 2021लाई कुन वर्षको रूपमा मनाइरहेको छ, जुन 2021 छ होइन एडी, यसलाई चाहिँ युनाइटेड नेसनले, संयुक्त राष्ट्रसङ्घले चाहिँ कुन वर्षको रूपमा मनाइरहेको छ भनेर हामीलाई यहाँ प्रश्न सोधेको हो है। कमा अन्तर्राष्ट्रिय डिजेल प्लान्ट, खमा अन्तर्राष्ट्रिय आदिवासी संस्कृति वर्ष, गमा अन्तर्राष्ट्रिय कोदो वर्ष र घमा अन्तर्राष्ट्रिय के छ त, सरी विकासका लागि अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष भनेर भनेको छ। त संयुक्त राष्ट्रसङ्घले 2021लाई कुन वर्षको रूपमा मनाइरहेको छ भन्नुहोस् त। फेरि तपाईँले अप्सन सुन्नुहोस्, क नम्बरमा छ अन्तर्राष्ट्रिय डिजेल प्लान्ट, ख नम्बरमा छ अन्तर्राष्ट्रिय आदिवासी संस्कृति वर्ष, ग नम्बरमा अन्तर्राष्ट्रिय कोदो वर्ष र घ नम्बरमा विकासका लागि अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष है। यो अप्सन चाहिँ यहाँ अलिकति एउटा गल्ती रहेछ, अन्तर्राष्ट्रिय डिजेल प्लान्ट होइन, अन्तर्राष्ट्रिय चाहिँ के हो त, शान्ति र विश्वास है, अन्तर्राष्ट्रिय शान्ति र विश्वास चाहिँ हो है। ल त संयुक्त राष्ट्रसङ्घले 2021लाई चाहिँ अन्तर्राष्ट्रिय शान्ति र विश्वासको वर्षको रूपमा मनाइरहेको छ है। तपाईँले यसमा ठिक चिन्ह लाउनु पर्यो। त अर्को प्रश्न हेरौँ, हिमनदीको बारेमा कुन जोडा ठिक छ भनेर भनेको छ होइन। अब कुन चाहिँ हाम्रो ठिक छ हेरौँ है त। जुन यो काफे भन्ने हिमनदी छ, पहिलोमा हेर्ने हो भने काफे हिमनदी म्याग्दीमा छ भनेर भनेको छ, यो ठिक हो कि होइन भन्दा एकदम ठिक हो, काफे हिमनदी म्याग्दीमै छ। दोस्रोमा हेरौँ, चफीमा भन्ने हिमनदी ताप्लेजुङमा छ भनेर भनेको छ, यो पनि एकदम ठिक छ। चफीमा भन्ने जुन ग्लेसियर छ, हिमनदी छ, यो पनि ताप्लेजुङ जिल्लामै पर्छ। अर्को हेरौँ, हिन्कु भन्ने हिमनदी छ, यो हिन्कु भन्ने हिमनदी सोलुखम्बु जिल्लामा पर्छ भनेको छ, यो पनि एकदम ठिक हो, यो सोलुखम्बु जिल्लामै पर्छ। त्यस्तै अर्को लाङटाङ भन्ने हिमनदी छ, लाङटाङ भन्ने हिमनदी यहाँ गोर्खा जिल्लामा पर्छ भनेको छ, यो चाहिँ गोर्खा जिल्लामा पर्दैन है, यो बेठिक छ। यो चाहिँ रसुवा जिल्लामा पर्छ, गोर्खा जिल्लामा होइन, रसुवा जिल्लामा पर्छ लाङटाङ भन्ने हिमनदी, त्यही भएर यो चौथो डी नम्बरको चाहिँ बेठिक हो। त हामीले अब अप्सनतिर हेरौँ, विकल्पतिर हेरौँ, ए र सी ठिक भनेको छ, बी र डी बेठिक क नम्बरमा, ख नम्बरमा ए र डी ठिक, बी र सी बेठिक, गमा एबिसी ठिक, डी बेठिक, घमा सबै ठिक भनेको छ। त हामीलाई यहाँ के थाहा पाइसक्यौँ, ए बी र सी चाहिँ ठिक हो, डी चाहिँ बेठिक हो, त्यही भएर ग नम्बरको अप्सन हाम्रो सही छ, एबिसी ठिक, डी बेठिक भनेर है त। ल अब अर्को प्रश्नमा जाउँ, किशोर अवस्थाको शारीरिक सङ्कट के हो भनेर भनेको छ। जुन हामी किशोर अवस्थामा हुन्छौँ, एडोलेसेन्स भन्छ अङ्ग्रेजीमा, एडोलेसेन्स हो, त्यो एजमा चाहिँ किशोर अवस्थामा चाहिँ शरीरमा हुने सङ्कट के हो त भनेर भनेको छ, शारीरिक सङ्कट है। कमा अरूमाथि आश्रित हुनु भनेको डिपेन्डेन्ट होइन, अरूमाथि आश्रित हुनु, खमा कमजोर जग, गमा ढिलो परिपक्व हुनु र घमा आत्महत्या भनेर भनेको छ। त किशोर अवस्थाको शारीरिक सङ्कट के हो त भन्दा आत्महत्या हो, घ नम्बरको ठिक छ है, किनकि अचेल धेरै किशोरीहरूले चाहिँ आत्महत्या गर्ने गरेका छन्
है। त यो घ नम्बरको चाहिँ के हो त सही उत्तर हो। आत्महत्या भनेको चाहिँ किशोर अवस्थाको शारीरिक सङ्कट हो है त। अब अर्को प्रश्नमा जाउँ। 38 नम्बरको प्रश्न, प्रवेशात्मक व्यवहारलाई कति वर्गमा विभाजन गर्ने गरिन्छ भनेर भनेको छ। जुन व्यवहार हुन्छ यो प्रवेशात्मक व्यवहार, यसमा यो प्रवेशात्मक व्यवहारलाई चाहिँ कति वर्गमा विभाजन गरेको छ, डिभाइड गरिएको छ, क्लासिफिकेसन गरिएको छ भनेर प्रश्न सोधिएको छ। कमा छ 2 वर्ग, खमा छ 3 वर्ग, गमा छ 4 वर्ग, घमा छ 5 वर्ग। त प्रवेशात्मक व्यवहारलाई 3 वर्गमा चाहिँ विभाजन गर्ने गरिन्छ है। त्यही भएर यसको ख नम्बरको विकल्प सही छ। अर्कोमा जाउँ। 39 नम्बरको प्रश्न, आधारभूत तह पाठ्यक्रम 2076ले कक्षा 1 देखि 3 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको छ भनेर भनेको छ है हामीलाई प्रश्न। त प्रश्नले के भनेको भन्दाखेरि जुन 2076 को पाठ्यक्रम छ कक्षा 1 देखि कक्षा 3 को हैन, आधारभूत तह पाठ्यक्रम छ 2076 को हो। यो 2076 को पाठ्यक्रम अनुसार चाहिँ कक्षा 1 देखि कक्षा 3 मा जुन पढाइन्छ हरेक वर्ष चाहिँ कति घण्टा पढाउनु पर्ने व्यवस्था चाहिँ गरिएको छ भनेर भनेको है। कक्षा 1 देखि कक्षा 3 लाई हरेक वर्ष कति घण्टा चाहिँ पठन पाठन गर्नुपर्ने व्यवस्था गरिएको छ यो 2076 को आधारभूत तह पाठ्यक्रम अनुसार। कमा छ 26 पाठ्य घण्टा, खमा छ 28 पाठ्य घण्टा, गमा छ 30 पाठ्य घण्टा र घमा छ 32 पाठ्य घण्टा। त कति भन्दा 26 पाठ्य घण्टा 26 टिचिङ आवर्स चाहिँ के हो त कक्षा 1 देखि कक्षा 3 लाई हरेक वर्ष 26 घण्टा चाहिँ हामीले पढाउनु पर्ने हुन्छ। यो 2076 को आधारभूत तहको पाठ्यक्रम अनुसार हो है त। अर्को प्रश्नमा जाउँ। पाठ्यक्रम निर्माणको पहिलो चरण कुन भनेको छ। जुन पाठ्यक्रम निर्माण गरिन्छ हैन, करिकुलम डेभलपमेन्ट सेन्टरले पाठ्यक्रम विकास केन्द्रले जुन पाठ्यक्रम बनाउँछ त्यसको पहिलो चरण के हो त, सुरुमा के गर्नुपर्छ भनेर भनेको छ। कमा उद्देश्यको निर्धारण गर्नुपर्छ, खमा विषयवस्तुको छनौट गर्नुपर्छ, गमा राय सुझाव सङ्कलन गर्नुपर्छ, घमा आवश्यकताको पहिचान गर्नुपर्छ। त के गर्नुपर्छ भन्दा आवश्यकताको पहिचान गर्नुपर्छ। कुन कुरा आवश्यक हो त्यो कुरा सुरुमा पहिचान गरेर मात्रै पाठ्यक्रम बनाउनु पर्ने हुन्छ हो कि हैन, अरू त पछिका कुरा हुन्। त्यही भएर आवश्यकताको पहिचान चाहिँ के हो त पाठ्यक्रम निर्माणको पहिलो चरण हो भनेर हामीले यसरी लेख्न सक्छौँ है। अर्को प्रश्नमा जाउँ। विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन कुरा गरिनु उपयुक्त हुँदैन भनेर भनेको छ है। जुन विद्यालयमा चाहिँ व्यक्तिगत तहमा द्वन्द्वहरू पर्छन् हैन, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ तलका मध्ये कुन कुरा चाहिँ गर्नु हुँदैन अथवा कुन कुरा गर्दा चाहिँ नराम्रो हुन्छ, कुन कुरा गर्नु चाहिँ उपयुक्त हुँदैन भनेर हामीलाई प्रश्न सोधिएको छ। त कमा सकारात्मक सोच राख्ने काम गर्नु उपयुक्त हुँदैन कि द्वन्द्वका खमा छ द्वन्द्वका मुख्य कारण पहिचान गरी त्यसलाई व्यवस्था गर्ने, गमा एक समयमा एक विषय केन्द्रित हुने, घमा पहिले सजिलो विषयको समाधान खोज्ने भनेर भनेको छ। त के हुन्छ त हेर्नुस् त, विद्यालयमा व्यक्तिगत तहमा देखिएको द्वन्द्वलाई व्यवस्थापन गर्ने क्रममा कुन काम चाहिँ गर्नु हुँदैन भन्दा द्वन्द्वको मुख्य कारण पहिचान गरेर त्यसलाई व्यवस्था गर्ने काम चाहिँ गर्नु हुँदैन हैन। सकारात्मक सोच राख्ने काम गर्नुपर्छ, एक समयमा एक विषयमा केन्द्रित हुने गर्नुपर्छ, पहिले सजिलो विषयको समाधान गर्न खोज्नुपर्छ, त्यसपछि गाह्रो विषयको समाधान गर्ने हो। तर द्वन्द्वका प्रमुख कारण पहिचान गरेर त्यसलाई व्यवस्था गर्ने काम चाहिँ गर्नु हुँदैन है। त्यही भएर यो ख नम्बरको चाहिँ ठिक छ, किनकि हामीलाई के भनेको छ भन्दाखेरि कुन काम चाहिँ गर्नु उपयुक्त हुँदैन भनेर भनेको छ। त व्यवस्था गर्ने काम चाहिँ गर्नु उपयुक्त हुँदैन, वास्ता गर्नुपर्छ है। ल अर्को प्रश्नमा जाउँ। 42 नम्बरको प्रश्न छ, शिक्षणको पेशागत विकास प्रारूप 2072 अनुसार कस्ता शिक्षकहरूका लागि पुनर्ताजगी तालिम दिन सकिन्छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। त जुन पुनर्ताजगी तालिम छ त्यो चाहिँ कस्ता शिक्षकहरूलाई दिइन्छ। यो 2072 को शिक्षणको पेशागत विकास प्रारूप अनुसार है, 2072 को शिक्षणको पेशागत विकास प्रारूप अनुसार चाहिँ कस्ता शिक्षकहरूका लागि चाहिँ पुनर्ताजगी तालिम दिन सकिन्छ भन्ने हामीलाई प्रश्न हो है। कमा छ नवप्रवेशी शिक्षकहरूलाई, खमा छ प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूलाई, गमा छ अस्थायी र करार शिक्षकहरूलाई,
घमा छ प्रमाणीकरण तालिमका अवसर नपाएका शिक्षकहरूलाई भनेर भनेको छ। त कस्ता शिक्षकहरूलाई चाहिँ यो पुनर्ताजगी तालिम दिइन्छ भन्दा प्रमाणीकरण तालिम पाइसकेका जुन शिक्षकहरू छन् तिनीहरूलाई चाहिँ पुनर्ताजगी तालिम दिने गरिन्छ है। पुनर्ताजगी तालिम दिन सकिन्छ अथवा दिने गरिन्छ 2072 को शिक्षणको पेशागत विकास प्रारूप अनुसार है त। अर्को प्रश्नमा जाउँ। 43 नम्बरको प्रश्न छ शिक्षणको सिकाइ भए झै उपचारको के हुन्छ भनेर हामीलाई प्रश्न छ। शिक्षा भनेको के हो त? सिकाइ हो हैन। शिक्षा गर्नु भनेको चाहिँ सिकाइ गर्नु हो, सिकाउनु हो। भने जस्तै उपचारको के हो? कमा विषेक, खमा डाक्टर, गमा औषधि, घमा रोग भनेको छ। त हेर्नुस् त शिक्षाले सिकाइन्छ भने उपचारले के गरिन्छ त? सन्चो पारिन्छ भनेको विषेक गरिन्छ। विषेक भनेको सन्चो। त कमा के हुन्छ? विषेक हुन्छ है। शिक्षणको सिकाइ जस्तै उपचारको के हुन्छ? विषेक हुन्छ। शिक्षणको शिक्षक जस्तै उपचारको डाक्टर हुन्छ है। यसरी बुझ्नु पर्यो। शिक्षणको चाहिँ विषय जस्तै उपचारको औषधि हुन्छ। यसरी बुझ्नु पर्यो है त। ल अर्को प्रश्नमा जाउँ। 44 नम्बरको प्रश्न छ आलुको मूल्य प्रति केजी 40 बाट बढेर ₹50 पुग्यो भने कति प्रतिशतले वृद्धि भएको हुनुपर्छ भनेर हामीलाई यहाँ प्रश्न छ। जुन आलुको मूल्य छ त्यो चाहिँ प्रति केजी 40 थियो अरे सुरुमा, अनि पछि चाहिँ बढेर प्रति केजी 50 पुग्यो भनेपछि कति प्रतिशतले बढ्यो भनेर भनेको छ हैन। त प्रतिशत वृद्धि भनेको के हुन्छ? पर्सेन्टेज इन्क्रिज भनेको हैन। यसलाई अङ्ग्रेजीमा पर्सेन्टेज इन्क्रिमेन्ट अथवा इन्क्रिज भनिन्छ। यो भनेको चाहिँ के भनेको भन्दाखेरि बढेको मूल्य भागा सुरुको मूल्य इन्टु 100%। यो हुन्छ है। बढेको मूल्य बाई सुरुको मूल्य इन्टु 100% भनेको जुन बढेको दाम छ आलुको हैन, प्रति केजी कति बढेको हो? 40 बाट 50 भएको छ भने कति प्रति केजी कति बढ्यो? 10 रुपैयाँ बढ्यो हैन। 50 माइनस 40 गर्ने प्रति केजी 10 हो। बढेको मूल्य भनेको 10 हो हैन। बाई सुरुको मूल्य कति हो? सुरुको मूल्य प्रति केजी 40 हो इन्टु 100% गर्ने हो भने कति आउँछ त हेर्नुस्। 10/40 इन्टु 100%। 0 क्यान्सिल, 4 ले 100 लाई 25 चोटि जान्छ त कति भयो? 25%ले वृद्धि भएको रहेछ हैन। तपाईहरुले उत्तर थाहा पाइसक्नु भयो। अब यसको अप्सनमा हेर्नुस् कमा 10%, खमा 15%, गमा 20%, घमा 25% छ। त कति भयो त? 25% भयो। आलुको मूल्य प्रति केजी ₹40 बाट बढेर 50 पुग्यो भने कति प्रतिशतले वृद्धि भएको हुनुपर्छ? 25%ले चाहिँ आलुको मूल्य बढेको हुनुपर्छ भनेर हामीले यहाँ थाहा पायौँ है। अब अर्को प्रश्नमा जाउँ। अब अर्को यो 45 नम्बरको प्रश्न आइक्यू को प्रश्न छ हेर्नुस्। यदि सुर्खेतलाई SRST लेखिन्छ भने दैलेखलाई के लेखिन्छ भनेको छ। सुर्खेतलाई चाहिँ SRST लेखिन्छ भने दैलेखलाई के लेखिन्छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ। अब यहाँ हेर्नु है त। सुर्खेत है SURKHET सुर्खेत छ। यतापट्टि दैलेख लेखौँ DAILEKH। अब यसलाई के लेख्न सकिन्छ भनेको छ। अब हेरौँ सुर्खेतलाई SRST लेखेको छ हो। SRST कसरी भयो? यहाँ यस एउटा छोड्यो, आर एउटा छोड्यो, एच एउटा छोड्यो, टी। त दैलेखलाई के लेख्न सकिन्छ हेर्नुस्। सुरुको डी एउटा छोड्यो, आई एउटा छोड्यो, ई अर्को छोड्यो, एच। त के लेख्न सकिँदो रहेछ त? DIEH लेख्न सकिँदो रहेछ। त्यही भएर दैलेखलाई DIEH लेख्न सकिन्छ। त्यही भएर घ नम्बरको विकल्प चाहिँ यहाँ सही छ है। कमा विकल्प छ ALK, खमा छ HEI, गमा छ दैलेख नै, घमा छ DIEH भनेपछि DIEH लेख्न सकिन्छ है त। ल अर्को प्रश्नमा जाउँ। तल दिएको विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो छान्नुहोस् भनेको छ। त कुन विकल्प चाहिँ मिल्दैन त्यो हामीले छान्नु पर्ने छ। ल हेरौँ। कमा छ बेजिङ, खमा छ टोकियो, गमा छ ब्याङ्कक, घमा छ मुम्बई। त यहाँ कुन मिल्दैन भन्दा मुम्बई मिल्दैन है।
किन मुम्बई मिल्दैन भने बाँकी सबै बेजिङ, टोकियो, ब्याङ्कक भनेको के हो त राजधानी क्यापिटल सिटीको नाम हो। मुम्बई भनेको चाहिँ क्यापिटल सिटीको नाम होइन। बेजिङ भनेको चिनको राजधानी हो, चाइनाको बेजिङ होइन। त्यस्तै टोकियो भनेको के हो त जापानको राजधानी हो, जापानको टोकियो। त्यस्तै गरिकन ब्याङ्कक भनेको चाहिँ थाइल्यान्डको है, थाइल्यान्डको राजधानी हो ब्याङ्कक। तर मुम्बई राजधानी होइन, भारतको राजधानी नयाँ दिल्ली हो, मुम्बई होइन है। के हो न्यू दिल्ली हो, नयाँ दिल्ली हो, मुम्बई चाहिँ होइन। त्यही भएर यो मुम्बई चाहिँ राजधानी नभएको कारणले यो चाहिँ समूहमा नमिल्ने हो है त। ल अर्को जाउँ, कम्प्युटरको क्वेसन छ हेर्नुहोस्। अब दिए मध्ये नमिल्दो छुट्याउनुहोस् भनेको छ। यो दिएको मध्ये चाहिँ कुन चाहिँ मिल्दैन त्यो हामीलाई छुट्याउनु पर्नेछ। कमा छ गुगल क्रोम, खमा छ फायरफक्स, गमा छ याहू, घमा छ इन्टरनेट एक्सप्लोरर। त कुन नमिल्ने हो? एकदम सजिलो छ, याहू नमिल्ने हो, किनकि गुगल क्रोम, फायरफक्स, इन्टरनेट एक्सप्लोरर भनेको ब्राउजरहरू हो होइन। यहाँबाट हामीले जे पनि खोल्न सक्छौँ। तर याहू भनेको ब्राउजर होइन, यो चाहिँ एउटा हामीलाई के हो त भन्दाखेरि वेबसाइट जस्तो हो है याहू भनेको। त्यसैले यो याहू चाहिँ मिल्दैन, अरू सबै वेब ब्राउजरहरू हुन्। अर्कोमा जाउँ, 48मा जाउँ। देश निकाला विरुद्धको हक नेपालको संविधानको कुन धारामा उल्लेख भएको छ भनेर हामीलाई यहाँ प्रश्न सोधिएको छ है। जुन नेपालको संविधानमा चाहिँ के छ भन्दाखेरि देश निकाला विरुद्धको हक छ है। कुनै पनि मान्छेहरूलाई चाहिँ देश निकाला गर्न पाइँदैन भन्ने एउटा हक छ, अधिकार छ। हो त्यो अधिकार चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर हामीलाई प्रश्न सोधिएको छ। त कमा छ धारा 43, खमा छ धारा 44, गमा छ धारा 45 र घमा छ धारा 46। त कुन धारामा चाहिँ देश निकाला विरुद्धको हक उल्लेख भएको छ भन्दा नेपालको संविधानको धारा 45 ग नम्बरको विकल्प धारा 45मा चाहिँ देश निकाला विरुद्धको हक उल्लेख गरिएको छ है। अर्को प्रश्नमा जाउँ, 49 नम्बरको प्रश्न। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ भनेर हामीलाई प्रश्न सोधिएको छ। जुन विद्यालय व्यवस्थापन समिति हुन्छ हो त्यसको सदस्य सचिव चाहिँ को हुने व्यवस्था गरिएको छ त है। कमा छ त्यो विद्यालयको प्रधानाध्यापक प्रिन्सिपल, खमा छ विद्यालय निरीक्षक, गमा छ अभिभावकहरूले छानेको व्यक्ति र घमा छ शिक्षकहरूले आफूहरूमध्येबाट छनौट गरेको व्यक्ति। त को हुन्छ सदस्य सचिव भन्दा विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव जहिले पनि विद्यालयको प्रिन्सिपल प्रधानाध्यापक नै हुने व्यवस्था छ है। ल अब अर्को प्रश्नमा जाउँ, अन्तिम प्रश्न छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका कहिले जारी गरेको हो भनेर भनेको छ। जुन एउटा यहाँ शैक्षिक सङ्गठन छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसले चाहिँ यो वैकल्पिक प्रणालीबाट चाहिँ वैकल्पिक सिस्टमबाट चाहिँ विद्यार्थीहरूको सिकाइ सहजीकरण निर्देशिका कहिले जारी गरेको थियो भनेर भनेको छ है। कमा छ 2077 2 महिना 18 गते, खमा छ 2077 3 महिना 1 गते, गमा छ 2077 3 महिना 18 गते, घमा छ 2077 4 महिना 1 गते। भनेपछि विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका कहिले जारी गरेको हो भन्दा 2077 जेठ 18 गते है। 2077 2 महिना 18 गते चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट चाहिँ विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका जारी गरेको हो है। यो कुरा तपाईँले याद राख्नुहोस्, 2077 जेठ 18 गते। ल तपाईँले क नम्बरको विकल्पमा ठिक चिन्ह लगाउनु पर्यो। त यो सँगसँगै हाम्रो यो दोस्रो सेटको सबै प्रश्नहरू हामीले हल गरिसकेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनु होला र एउटा नम्बर टिप्नुहोस् 9849595895। तपाईँहरूलाई केही समस्या पर्यो, केही कुरा आएन, बुझ्नु भएन अथवा नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहियो, केही जिज्ञासा मनमा उत्पन्न भयो भने यो नम्बरमा तपाईँले भाइबर, व्हाट्सएप र चाहिँ टेलिग्राममा हामीलाई म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। र हाम्रो जुन टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राममा तपाईँहरूले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस्, त्यहाँ हामीलाई फलो गर्नुहोस् होइन। त्यहाँ हामीले यो लोकसेवा तथा शिक्षक सेवा आयोगका चाहिँ जुन च्याप्टरहरूका
भिडियोहरू छन् त्यो बनाएर हालेका छौँ। त्यस्तै गरिकन सेटहरूको क्वेसन पनि हामीले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा चाहिँ हालेका छौँ। तपाईँले त्यहाँ हामीलाई फलो गर्नुभयो भने तपाईँले त्यहाँबाट पनि हामीलाई भिडियो हेर्न सक्नुहुन्छ है, हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।